यस बुटवल नगर कार्य समिति का आज 11औं वार्षिक परिषद सभा का सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, विभिन्न इकाइबाट पाल्नुभएका अतिथिज्यूहरू, मिडियाकर्मीज्यूहरू र इकाइबाट कन्ट्याक्ट लिडर साथीहरू र यहाँ अन्य उपस्थित मजदुर दाजुभाइ, दिदीबहिनी, बुवाआमामा उपस्थित भइदिनु भएकोमा उहाँप्रति धेरै धेरै धन्यवाद दिँदै म आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम सबैजना अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र म एउटा नयाँ व्यक्ति परेको हुनाले केही कुरा सिक्दैछु। त्यसैले आजको आसन ग्रहणलाई म कविताको सानो पङ्क्तिबाट आरम्भ गर्न अनुमति चाहन्छु। मानिस ठुलो जातले हुँदैन, मानिस दिलले हुन्छ। मानिस ठुलो जातले हुँदैन, मानिस दिलले हुन्छ। मानिसको बुद्धिले हुँदैन, मानिस कलमले हुन्छ भन्दै आजको यस आसन ग्रहणको रोलक्रम केही तलमाथि भएमा म अग्रिम क्षमा चाहन्छु भन्दै पुनः म यस सभाका 11औं वार्षिक परिषद सभाका सभाध्यक्ष श्री यस बुटवल नगर समितिका अध्यक्ष श्री तिलबहादुर हिस्कीज्यूलाई आसन ग्रहण गरिदिनुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री खेलराज पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथि काउन केन्द्रीय समितिका अध्यक्ष श्री जेबी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुन हार्दिक अनुरोध गर्दछु। यही जिल्ला संस्थापक तथा काउन केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री ओम प्रकाशज्यूलाई पनि आसन ग्रहण गरिदिनुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि काउन बुटवल नगर समितिका संस्थापक तथा काउन जिल्ला अध्यक्ष श्री सूर्य देवदासज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि केन्द्रीय सदस्य श्री नारायण सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। यस बुटवल नगर समितिका 11औं वार्षिक परिषद कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन यस काउन बुटवल नगर समितिका महिला उपाध्यक्ष श्री भागमणि चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, आज मिति 2079 साल सावन 9 गते सोमबार यस नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ बुटवल नगर समितिको 11औं वार्षिक परिषदका अध्यक्ष महोदय श्री तिलबहादुर हिच्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयर श्री खिलराज पाण्डेज्यू, विशिष्ट अतिथि यस काउनका केन्द्रीय राष्ट्रिय अध्यक्ष श्री जेबी गुरुङज्यू, विशिष्ट अतिथि यस काउनका राष्ट्रिय उपाध्यक्ष तथा यस सङ्घका संस्थापक श्री ओम प्रकाश चौधरीज्यू, काउनका जिल्ला अध्यक्ष सूर्य देवदासज्यू तथा डेस्कमा विराजमान हुनुभएका अतिथिगणहरू
तथा कन्ट्याक्ट लिटर साथीहरूमा म भागमणि चौधरीको तर्फबाट हृदयदेखि न्यानो अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय मजदुर, जय काउन, जय श्रमिक। भागमणि चौधरीज्यूलाई गरी पानसमा बत्ती बाली उद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आग्रह गर्दै सहयोग गरिदिनु हुने विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रममा आफ्नो भनाइ र प्रतिवेदनसहित कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको लागि यस काउन बुटोल नगर कार्य समितिका अध्यक्ष श्री तिलबहादुर हिस्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक यस बुटोल नगर समितिका सचिव जयसिंह चौधरीज्यू, आज यस बुटोल नगर समितिको 11औं वार्षिक परिषदमा उपस्थित हुनुहुने हाम्रो यस बुटोल उपमहानगरपालिकाका हाम्रा अभिभावक नगर प्रमुख श्री खेलराज पाण्डेज्यू र विशिष्ट अतिथिमा आसन ग्रहण गर्नुहुने काउन राष्ट्रिय समितिका अध्यक्ष श्री जेबी गुरुङज्यू र विशिष्टकै आसन ग्रहण गर्नुहुने काउन जिल्ला रूपन्देहीका संस्थापक तथा काउन राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष ओम प्रकाश चौधरीज्यू र विशिष्ट अतिथिकै आसन ग्रहण गर्नुहुने काउन नगर समितिका संस्थापक तथा जिल्ला कार्य समितिका अध्यक्ष सूर्य देवदासज्यू र अतिथिक आसन ग्रहण गर्नुहुने जिल्ला कार्य समितिका निवर्तन अध्यक्ष तथा हाल आएर बुटोल उपमहानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि सदस्य आदरणीय दाजु वीरबहादुर लामाज्यू र यस्तै अतिथिक आसन ग्रहण गर्नुहुने बुटोल उपमहानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि सदस्य मिनबहादुर साराज्यू लगायत सम्पूर्ण जिल्लाका पदाधिकारी तथा सदस्य साथीहरू र काउन बुटोल नगर समितिका पदाधिकारी तथा सदस्य साथीहरू र विभिन्न इकाइबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, लुम्बिनी मिडिया हबका कार्यवाहक अध्यक्ष देवबहादुर भाइ र विभिन्न मिडियाबाट आउनुभने टेक्निसियन भाइहरू र आधुनिक डेन्टल समाजबाट आउनुभएका संयोजकज्यू लगायत सम्पूर्ण यस बुटोल नगर समितिको 11औं वार्षिक परिषदमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा सहकर्मी तथा आमा बुवा दाजुभाइ दिदीहरूमा म मेरो व्यक्तिगत तर्फ र बुटोल नगर समितिको तर्फबाट यहाँहरूप्रति मेरो हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस बुटोल नगर समितिको 11औं वार्षिक परिषदमा आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिएर हाम्रो समस्याको बारेमा बुझ्न आउनुहुने हाम्रा अभिभावक नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा हाम्रो यस नगर समितिको हाम्रो यो श्रमिक मजदुरको बारेमा बुटोल नगरपालिकाले अथवा हाम्रा अभिभावकज्यूले हाम्रो मुद्दाको बारेमा, हाम्रो समस्याहरूको बारेमा, हाम्रा प्रशिक्षणको बारेमा र हामी पिछडिएर बसेका हाम्रो यो श्रमिकहरूको मजदुरको हकितको लागि नगरपालिकामा श्रमिक डेस्क राख्नुहुनेछ र श्रमिकहरूको बारेमा नीति नियम र कानुनहरू पनि बनाउनुहुनेछ र हामीलाई जुन नेपाल सरकारले श्रममा लागू भएको सामाजिक सुरक्षा जुन लागू गरिएको छ त्यसमा पनि समावेश गर्नको लागि स्थानीय तहको सरकारमा पञ्जीकरण गर्नुहुनेछ भन्ने मेरो आशा र यो नगर समिति र हाम्रो यो मजदुरको यो सिङ्गो यो मुद्दा हाम्रो आजका अभिभावक समक्ष म पेश गर्न चाहन्छु।
र यसरी भन्नुपर्दा अहिलेसम्म यस मजदुर सेक्टरमा र यस असङ्गठित क्षेत्रमा रहेर काम गर्नुहुने हाम्रा विभिन्न तह र तबकाका मजदुर साथीहरूलाई विभिन्न तहबाट शोषित पीडित भएको ठेकदारहरू, कन्ट्र्याक्ट लिडरहरू साहुबाट शोषित र श्रमिक मजदुरहरू चाहिँ कन्ट्र्याक्ट लिडरहरूले घरधनीबाट समयमा भुक्तानी लिन नपाउँदा उहाँहरूले आफ्ना मातहतमा रहेका हेल्पर र मिस्त्रीहरूलाई समयमा भुक्तानी गर्न नपाउनुको समस्यादेखि लिएर यावत कुराहरू आज म हाम्रा अभिभावक समक्ष पेश गर्न चाहन्छु। र यस बुटवल नगर समितिले जुन सरमैमा लागू भएको कुरालाई मध्यनजर गर्दै हाम्रा श्रमिक वर्गहरू कहीँ कतै दुर्घटना भएर मृत्यु भएमा 7 लाख रुपियाँ नेपाल सरकारले जुन सरमैमा लागू गरेको छ, त्यही स्वरूप यस नगर समितिले त्यसको मध्यनजर गर्दै हामीले अरू केही गर्न नसके तापनि बिमा कम्पनीसित सम्झौता गरेर रु 7 लाख रुपियाँ हामी दिने यो यस नगरपालिकाले अथवा यस नगर समितिले दिने गरेको पनि छ। र आगामी दिनहरूमा योभन्दा अघिल्लो हाम्रो यो अब नवीकरण गर्ने मिति आइसकेको छ। यसमा हाम्रो के छ भने अहिले हाम्रो बिमा कम्पनीसित के सम्झौता हुँदैछ भने हामीले बिमा गरे बापतको यो दुर्घटना भएर मृत्यु भएन रु 7 लाख रुपियाँ र दुर्घटना भएर आफ्नो घरसम्म पुर्याउनलाई सब बान भनेर 10,000 रुपियाँ खर्च छुट्याउनु भएको छ। र त्यस्तै क्रिया खर्च भनेर 50,000 र औषधि उपचार भनेर 1 लाख वा सोभन्दा बढी हाम्रो त्यसको यकिन भइसकेको छैन। 1 लाखभन्दा माथि भनेर चाहिँ हाम्रो यो बिमा कम्पनीले हामीलाई जानकारी दिएको छ। र त्यसैलाई यी मध्यनजर गर्दै आगामी दिनमा यो सामाजिक सुरक्षामा समावेश यदि हामीलाई गराइदिनु भयो र हामी हुन सक्यौँ भने हामी बिमा कम्पनीबाट पनि मुक्त हुनेछौँ। किनभने सामाजिक सुरक्षा भनेको सामाजिक सुरक्षामा आबद्ध भइसकेपछि श्रमिकले पाउने र श्रमिकको मृत्यु पश्चात पाउने उसका आश्रित परिवारले पाउने सेवा सुविधाको बारेमा पनि यो सरमैमा लागू छ भने हाम्रो बिमा कम्पनीले जो पीडित छ, जसको मृत्यु हुन्छ घटना दुर्घटना परि उहाँको आश्रित परिवारले एकपटक मात्रै पाउने रकमको कुरा हुन्छ। त्यसकारण हाम्रा यो नगर समितिका सम्पूर्ण कन्ट्र्याक्टर साथीहरूले आफ्ना मातहतमा रहेका मजदुरहरूलाई परिचय पत्र बनाएर बिमामा समावेश गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले भइपरि आउने दुर्घटनालाई रोक्नको लागि भर्खर आएर नयाँ काम गर्नु भएछ, 2-3 दिन काम गर्दामा घटना दुर्घटना भएर केही चोटपटक लगाएर अङ्गभङ्ग भयो भने भनेर हाम्रो यस नगर समितिले नाम नखोलेको बिमा गरेर पनि हाम्रो मजदुर साथीहरूलाई सुरक्षित गर्न पहल गरेको कुरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अरू बाँकी कुराहरू हाम्रो साङ्गठनिक प्रतिवेदनमा प्रस्तुत हुने नै छ। हाम्रो विभिन्न नगर समितिले विभिन्न समयमा निर्णय गरेका कुराहरू जस्तो हाम्रो नगर समितिमा अहिले आएर हाम्रो यससँग आबद्ध कन्ट्र्याक्टर साथीज्यूहरूको दिवंगत कन्ट्र्याक्टर साथीज्यूहरूको सम्झनामा उहाँहरूको श्रीमतीज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेको छ हामीले। र त्यसपछि मजदुर महिलाहरूलाई सुत्केरी भत्ता स्वरूप केही रकम दिने भनेर पनि हामीले निर्णय गरेका छौँ। लगायत यस सङ्घमा आबद्ध रहे कन्ट्र्याक्टरको साथमा रहेर काम गर्ने महिला मिस्त्रीहरूले समान कामको समान ज्याला भन्ने नारालाई हामीले आत्मसात गर्दै दक्ष मिस्त्री महिला मिस्त्रीलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। आजको यस वार्षिक पर्वले सम्मान गर्ने नै छ तपाईँहरूको अगाडि प्रत्यक्ष। र आगामी दिनहरूमा हाम्रो यस कन्ट्र्याक्टर साथीहरूले आफ्नो मातहतमा रहेको हेल्पर मिस्त्रीहरूलाई समावेश गराएर यस संस्थाको विकास र सुदृढीकरणमा सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा पनि छ। र साथीहरूलाई म के अनुरोध गर्न चाहेँ भने यस नगर समिति आबद्ध भइसकेपछि नगर समितिको नीति नियमहरूको बारेमा पनि यहाँलाई जानकारी हुन जरुरी छ। किनभने उहाँहरूलाई नगर समितिकै नीति नियमबारे थाहा भएन भने भोलिका दिनमा म के गर्दैछु के हुँदैछु भन्ने कुरा पनि याद हुँदैन। किनभने आफ्नो मातहतमा रहने मजदुरहरूको समस्याको बारेमा थाहा हुँदैन। र रहेको कुरा हाम्रो यस नगर समितिमा आबद्ध रहेका जुन कन्ट्र्याक्टर हुनुहुन्छ नगर समितिलाई टेवा पुर्याउने काम आत्मसात गरेर
आफ्नो छातीमा हात राखेर धर्म सम्झेर म यो नगर समिति आबद्ध भइसकेपछि यहाँलाई मैले मेरो तर्फबाट मैले सहयोग गर्ने कुरा, आम्दानी कुराहरू हुन्छ, आर्थिक कुरा, हरेक कुराहरूलाई चाहिँ मनन गरेर जानुहुनेछ भन्ने आशा राख्न चाहन्छु र पछिका कुराहरू म बन्द सत्रमा नै गर्नेछु। यो खुल्ला सत्रमा सबै मलाई भन्न चाहिन्न मेरो नगर समिति आबद्ध सम्पूर्ण साथीहरूलाई, किनभने कुनै कुरा तितो होला, कुनै मिठो होला, त्यो सबै कुरा म बन्द सत्रमा भन्न चाहन्छु। भन्दै अब बाँकी कुराहरू हाम्रो आजको अभिभावक समक्ष मबाट छुटेका कुनै पनि अब बुँदागत रूपमा केही छ भने हाम्रो विशिष्ट अतिथिज्यूहरूबाट पनि, किनभने उहाँहरू हाम्रै काउन नगर समितिमा आबद्ध सम्पूर्ण नगद साधारण सदस्यज्यूहरू हुन्छ, जुन विशिष्ट अतिथिमा हुनुभए पनि हाम्रो काउन नगर समितिको साधारण सदस्य नै भएको कारणले मैले उहाँहरूले पनि हाम्रो यो काउन नगर समितिमा आबद्ध सम्पूर्ण मजदुरहरूको समस्याको बारेमा हाम्रो आजको यस कार्यक्रमको अभिभावक नगर प्रमुख समक्ष म राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको यो मेरो सानो प्रतिवेदन र भनाइ यही अन्त्य गर्न चाहन्छु। जय श्रमिक, जय मजदुर, जय काउन। धन्यवाद। यस सभाका अध्यक्षज्यूको अनुमतिले यस काउन बुटवल नगर समितिको साङ्गठनिक प्रतिवेदन वाचन गर्न म अनुमति चाहन्छु। 11औं वार्षिक परिषद समुद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, जिल्ला कार्य समितिका अग्र दाजुहरू, विभिन्न नगर र गाउँपालिकाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू, उपस्थित श्रमिक तथा कन्ट्याक्ट लिडर साथीहरू, सर्वप्रथम यस नेपाल निर्माण तथा समस्त श्रमिक सङ्घ काउन बुटवल नगर कार्य समितिको 11औं वार्षिक परिषद मिति 2019 4/9 गते सोमबार दिन तपाईहरूसँग खुसीका साथ स्वागत गर्दै आभार प्रकट गर्न चाहन्छु। आदरणीय मजदुर तथा श्रमिक साथीहरू, नेपालको श्रमिक आन्दोलनको गौरवशाली इतिहासलाई श्रम संसारको बदलिदो परिस्थिति र 21औं शताब्दीको विकसित ट्रेड युनियन आन्दोलनमा रूपान्तर गर्ने प्रतिबद्धता व्यक्त गर्दै बलिदानी जन आन्दोलनबाट प्राप्त उपलब्धिहरूको उच्च मूल्याङ्कन एवं उपलब्धिहरूलाई आत्मसात गर्दै विक्रम सम्वत 2072 सालको संविधान उल्लेखित नीति नियमको पालना गर्दै र देश लोकतान्त्रिक गणतन्त्र मार्फत युनियन आन्दोलनमा समर्पित समस्त निर्माण श्रमिकहरूको आकांक्षा र चाहनाको उच्च सम्मान स्वरूप कदर गर्दै स्वतन्त्र समावेशी प्रजातान्त्रिक श्रमिक सङ्गठनको रूपमा नेपाल निर्माण तथा समस्त श्रमिक सङ्घ काउन बुटवल नगर कार्य समिति स्थापना गरी सङ्गठित दिशातर्फ सञ्चालन गर्न मूल मन्त्रको साथ बुटवलमा रहेको श्रमिकहरूको आफ्नो निजी भवनमा 11औं वार्षिक परिषद गर्न पाउँदा आफैलाई गौरवशाली ठान्दछु। आदरणीय सभापति महोदयको आदेशअनुसार अब म सङ्घको तर्फबाट हाम्रो सङ्घ सम्बन्धित श्रमिकहरू एवं यस सङ्घबाट भए गरेका गत वर्षका क्रियाकलाप एवं भावी कार्यक्रमको सम्बन्धमा प्रकाश पार्ने अनुमति चाहन्छु। हाम्रो यो सङ्घको सङ्गठित स्वरूप 2057बाट जिल्ला कार्य समिति मार्फत यस बुटवल क्षेत्रमा श्रमिकहरूलाई सङ्गठित गर्दै आइरहेको थियो। त्यसपछि श्रमिकहरू, कन्ट्याक्ट लिडरहरू, अग्रजहरूको परामर्शबाट मिति 2067 5/15 गतेका दिन मानवीय तदर्थ समितिका अध्यक्ष श्री सूर्य देवदासज्यूको सभापतित्वमा एवं सङ्घका केन्द्रीय अध्यक्ष श्री जेबी गुरुङज्यूको प्रमुख अध्यक्षतामा अध्यक्ष सूर्य देवदासज्यूको नेतृत्वमा 11 सदस्यीय कार्य समिति र 4 सदस्यीय सल्लाहकार समिति गठन पछिको सक्रियता यो नगर कार्य समितिले विभिन्न समयमा विभिन्न प्रकारका श्रमिक तथा कन्ट्याक्ट लिडर जीवहरूको सटलिङ व्यवसायहरूको मिक्सचर व्यवसायहरूको बारेमा निर्माण गर्दै आएको छ। श्रमिक व्यवसाय तथा उपभोक्ताहरूको हितको लागि मध्यनजर गर्दै विभिन्न उपसमिति गठन भएका छन्, जस्तै अनुगमन उपसमिति, मुद्दा उपसमिति, मिक्सचर मेसिन उपसमिति, सटरिङ उपसमिति, महिला उपसमिति, लेखा उपसमिति। यी समितिहरू गठन गरी कार्य विभाजन गर्दै आएको छ। यस बुटवल नगर कार्य समिति मार्फतका मुद्दा तथा अनुगमन उपसमितिका क्षेत्र अधिकारहरू निम्न प्रकारका छन्। यस
एक वर्षको अवधिमा 15वटा मासिक बैठक र 5वटा आकस्मिक बैठक सम्पन्न भएको अवगत गराउँदै सोही बैठकहरूमा निर्णय भएको अनुसारका महत्त्वपूर्ण निर्णयहरू निम्न अनुसार छन्। मुद्दा समितिले निवेदन परेपछि अध्यक्षको तोक लागेपछि अनुगमनको सल्लाहअनुसार मुद्दा हेर्नुपर्ने हुन्छ। अनुगमन उपसमितिले जहाँ घटना दुर्घटना भएका स्थानहरू र काम बिग्रिए स्थानहरूमा गई कामको अनुगमन गर्ने र सत्य तथ्य कुराहरू पत्ता लगाई समितिमा सुझाव उपलब्ध गराउनु पर्नेछ। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन बुटोल नगर समितिमा परिचय पत्र बनाउन आउने मिस्त्री हेल्परहरूले काम गर्ने कन्ट्र्याक्ट लिडरको सिफारिसमा परिचय पत्र बनाउन पाइनेछ। यस सङ्घबाट कन्ट्र्याक्ट लिडरज्यूहरूले कन्ट्र्याक्ट लिडरको परिचय पत्र लिएको हकमा 1 वर्षसम्म कुनै पनि कामको सम्झौता एग्रिमेन्ट नगरी परिचय पत्र नवीकरण गर्न आएको अवस्थामा अनुगमन समितिको सिफारिसमा मात्र नवीकरण गर्नेछ। अन्यथा उक्त परिचय पत्र र कन्ट्र्याक्ट लिडर इजाजत पत्र पूर्ण रूपमा खारेज हुनेछ भने सटरिङ धनी वा अन्यको हकमा यस सङ्घको 1 वर्षभरिको आम्दानी स्वरूप रु 5,000 नवीकरण शुल्क रु 1,505 नै लाग्नेछ र कन्ट्र्याक्ट लिडरज्यूहरूको हकमा पनि सोही नियम लागू हुनेछ भनी जानकारी गराउन चाहन्छु। यस सङ्घबाट दिँदै आएको नयाँ कन्ट्र्याक्ट लिडर इजाजत पत्र सम्बोधन पहिल्यै गरिएको निर्माणलाई सम्बोधन गरी समितिको सिफारिसलाई कटौती गरी यस सङ्घको परिचय पत्र अनिवार्य लिएको हुनुपर्ने साथै 5वटा घरको सम्झौता गर्नुपर्नेछ र 5वटै सम्झौता पत्र शुल्क रकम बुझाएको बिल समावेश गरेपछि इजाजत पत्र उपलब्ध गराइनेछ। यस सङ्घबाट आम्दानी बापत कार्य गरिरहेको निर्माण कार्यको लेबी शुल्क लिँदै आएको र रु 2वटा कटौती गरी रु 1 को दरले मात्र लिने गरिएको छ। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन बुटोल नगर कार्य समितिमा सदस्य सङ्ख्या वृद्धि गर्ने सम्बन्धमा प्रत्येक कन्ट्र्याक्ट लिडरहरूले आफ्नो मातहतमा काम गर्ने मजदुरहरूको परिचय पत्र बनाउने कम्तीमा 50 जनाभन्दा माथि सबैभन्दा धेरैबाट पहिलो स्थान प्राप्त गर्नुभएकोलाई रु 5,000, दोस्रो स्थान प्राप्त गरेकोलाई रु 3,000, तेस्रो स्थान प्राप्त गरेकोलाई रु 2,000, सान्त्वना स्वरूप 1,000 साथमा दोसल्ला र सम्मान पत्रले सम्मान गर्ने यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन बुटोल नगर कार्य समितिले रक्तदान कार्यक्रम गराउँदाको दिन 15 जनाभन्दा माथिको रक्तदाता ल्याउने कन्ट्र्याक्ट लिडरहरूलाई पहिलो र 3,000, दोस्रो 2,000, तेस्रो 1,000 रुपियाँ रकमको साथ सम्मान पुरस्कृत गर्ने जानकारी गराउन चाहन्छु। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन बुटोल नगर कार्य समितिमा आबद्ध रही सबै एग्रिमेन्ट गरी घर बनाउने कन्ट्र्याक्ट लिडरज्यूहरूलाई पनि पहिलो स्थान प्राप्त रु 5,000, दोस्रो स्थान 3,000, तेस्रो स्थान 2,000 र सान्त्वना 1,000 सम्मान पत्रले सम्मान गर्ने जानकारी गराउन चाहन्छु। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन नगर कार्य समितिमा आबद्ध रही चल्ने मिक्सचर मेसिन वर्षभरि सबैभन्दा धेरै चलाउने मिक्सचर धनीज्यूलाई 1 जनालाई दोसल्लाले सम्मान पत्र गरी दोसल्ला ओडाई सम्मान पत्रले सम्मान गरिने जानकारी गराउन चाहन्छु। यस नेपाल निर्माण तथा श्रमिक सङ्घमा आबद्ध सम्पूर्ण कन्ट्र्याक्ट लिडर सटरिङ धनी मिस्त्री र हेल्परहरू साथै सम्पूर्ण सदस्यहरूले यस सङ्घबाट पाउने सेवा सुविधा उपलब्ध गराउने अवस्थामा छानबिन गर्दा अहित हुने खालको काम र सम्मान उद्देश्य भएको सङ्घको परिचय पत्र तथा अन्य कागजपत्रहरू फेला परेको खण्डमा सेवा सुविधाबाट वञ्चित गर्नका साथै साधारण सदस्य पनि खारिज गर्नेछ भनी जानकारी गराउन चाहन्छु। यस नेपाल निर्माण तथा श्रमिक सङ्घ काउन अब कन्ट्र्याक्ट लिडरज्यूहरूको आरएमसी मार्फत घर ढलानलाई गरेमा यस सङ्घमा आई लेबी जम्मा गर्नुपर्ने छ। अन्यथा घटना परिघटना भएमा स्वयं कन्ट्र्याक्ट लिडर र घर धनी नै जिम्मा हुनेछ भनी जानकारी गराउन चाहन्छु। यस कार्य समितिको डाटा अनुसार बुटोल नगर कार्य समितिमा आबद्ध रही यस सङ्घको परिचय पत्रलाई कार्य गर्ने सदस्यहरूको जम्मा सङ्ख्या 1,328 जना रहेको छ, जसमध्ये क वर्ग कन्ट्र्याक्ट लिडर 5 मा 112 जना र जसमध्ये सटरिङ धनी 9 जना र ख वर्ग नयाँ मिस्त्रीमा 355 जना मिस्त्री
नवीकरण 75 जना गराएको र नयाँ हेल्परमा 269 जना र हेल्पर नवीकरण 100 जना, जसमा महिला मिस्त्री 6 जना र पुरुष मिस्त्री 70 जना रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस कार्य समितिको नीति नियमको पालना गर्दै भावी कन्ट्र्याक्ट लिडर बन्नको लागि तयारीमा रहेको प्रस्तावित कन्ट्र्याक्ट लिडरहरू जम्मा 9 जना गत साल थियो भने यो साल जम्मा 8 जना रहेको जानकारी पनि यहाँ समक्ष राख्न चाहन्छु। यस संस्थाको वार्षिक कार्यक्रमको रूपमा मनाउँदै आइरहेको विश्वकर्मा पूजालाई निरन्तरता दिइरहेको जानकारी गराउन चाहन्छु। यस कार्य समितिको डाटा अनुसार यस सङ्घको परिचय पत्र लिई सटरिङमा नाम दर्ता गराई 3 जना सटरिङ धनी बन्न सफल हुनुभएका कुरा पनि जानकारी गराउन चाहन्छु। सटरिङ व्यवसायीहरू कन्ट्र्याक्ट लिडर र उपभोक्ता बीचको सम्बन्धलाई राम्रोसँग विस्तारको लागि यस सङ्घबाट सटरिङ दर्ता अगाडि बढाएको कुरा अवगत गराउन चाहन्छु। यस कार्य समितिको नीति नियमको पालना गर्दै समितिमा दर्ता भएको ढलान मिक्सर मेसिन सङ्ख्या हाल 20 वटा रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस सङ्घका विविध कामका लागि खाता सञ्चालन गर्नुपर्ने भएको कारणले ग्लोबल आइएम ब्याङ्कमा खाता खोली ब्याङ्किङ प्रणाली मार्फत खाता सञ्चालन प्रक्रिया भइरहेको र पछि आफ्नै कार्यालय आफ्नो भवनमा सरिसके पश्चात पाएक पर्ने हिसाबले साइन रेसुङ्गा डेभलपमेन्ट बैंक योगी कुटी शाखामा पनि खाता खोली खाता सञ्चालन भएको अवगत गराउन चाहन्छु। यस नेपाल निर्माण तथा समाज सर्भिस सङ्घ काउन बुटोल नगर कार्य समिति बुटोलले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले यस सङ्घको मातहतमा रही काम गर्ने मजदुरहरूको समस्याले मध्यनजर गर्दै केही सहयोग होस् भनी यस सङ्घले मिति 2076 12 23 र 24 गते राहत वितरण गरेको जानकारी गराउन चाहन्छु। नेपाल निर्माण तथा समग्र श्रमिक सङ्घ काउन बुटोल नगर समिति कार्य समितिले मिति 2078 4 25 गते बसेको बैठकको निर्णय अनुसार दुर्घटना राहत कोषबाट रु 50 लाख साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा पुनः मुदती खाता खोली जम्मा गरी उक्त जम्मा गरेको रकमको ब्याजबाट आएको रकमले कार्यालय सञ्चालनमा थप सहजीकरण गर्ने उद्देश्यले गराएको कुरा यहाँहरू समझ जानकारी गराउन चाहन्छु। बुद्ध नम्बर 11 यस नेपालमा मन्तव्य दिनका लागि लुम्बिनी मिडिया हब प्रणालीका कार्यवाहक अध्यक्ष श्री देवबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। इस 11औं वार्षिक परिषद का कार्यक्रम संचालक बुटोल नगर इकाई समिति का सचिव ज्यू जयसिंह चौधरी ज्यू र इस 11औं परिषद का नगर अध्यक्ष श्री तिलबहादुर इसकी ज्यू, इस कार्यक्रम का प्रमुख अतिथि बुटोल उपमहानगरपालिका का नगर प्रमुख खिलराज पाण्डेज्यू र विशिष्ट अतिथि काउन केन्द्रीय अध्यक्ष जेबी गुरुङज्यू, वरिष्ठ अध्यक्ष ओम प्रकाश चौधरीज्यू, काउन जिल्ला अध्यक्ष सूर्य देवदासज्यू, प्रदेश वरिष्ठ अध्यक्ष कृष्ण बेलवासेज्यू र इस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यू, विभिन्न इकाइबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, इस बुटोल नगर इकाइ समितिको इस 11औं साधारण सभामा मलाई आफ्ना मन्तव्य राख्ने अवसर दिएकोमा स्वागत धन्यवाद दिँदै म इस नगर सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरू सबैले सहयोग र साथ गर्नुहुनेछ भन्दै यस
नगर सभामा यस नगरका नगर प्रमुख खिलराज पाण्डेजी हुनुहुन्छ। उहाँले यस नगरका सम्पूर्ण नगरमा रहेका मजदुरको समस्या समाधानका लागि नगरको नीति नियम अनुसार के कस्ता सहयोग गर्न सकिन्छ त्यसमा हाम्रो नगर प्रमुखले ध्यान दिनुहुनेछ र यस नगरबाट उहाँ विजयी हुँदै गर्दा पनि तपाईँ हामी जस्तै सम्पूर्ण मजदुरको मतदानले विजय हुनुभएको छ। त्यसले गर्दा तपाईँ हामी जस्ता मजदुरको मतदानको कदर गर्दै उहाँले तपाईँ हाम्रा जस्ता समाजमा रहेर काम गरेर काम सम्पन्न भइसकेपछि पनि हामीले भुक्तानी लिँदै गर्दा भएका समस्याहरूलाई पनि कसरी समाधान गर्ने भन्ने विषयमा नगरपालिकाले बुटोल उपमहानगरपालिकाले विशेष पहल गर्नेछ भन्ने मैले आशा राख्दछु। किनभने उहाँ यस नगरको सम्पूर्ण तपाईँ हामी मजदुर वर्गको मात्रै होइन, यो सम्पूर्ण यस नगरमा बस्ने सम्पूर्ण आमा बुवा तथा दिदी बहिनी दाजुभाइहरूको सबैको अभिभावक हो। त्यसले गर्दा हामीहरूको यो साधारण सभामा उपस्थित भएर हाम्रा समस्याहरूको बारे जानकारी लिइसकेपछि नीति नियमले दिने जति सबै समस्यालाई हल गर्न उहाँले पहल गर्नुहुनेछ र यो पहल गर्नुहुनेछ भन्दै आजको यस कार्यक्रममा यस साधारण सभामा मलाई आफ्ना भनाइहरू राख्न दिएकोमा आयोजकलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। जय मिडिया, जय गाउँ, जय श्रमिक। सम्पूर्ण कन्ट्याक्ट लिडरहरूमा एउटा सानो सूचना। आजका हाम्रा प्रमुख अतिथिज्यू बुटोल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेज्यूलाई अर्को कार्यक्रममा जान पर्नु भएको हुँदा हामीले कार्यक्रमहरूलाई केही फेरबदल गरेका छौँ। सम्पूर्ण कन्ट्याक्ट लिडरहरूमा कुनै किसिमको दुविधा पर्नु भएकोमा हामी क्षमा प्रार्थी छौँ र अब हामी पुनः हाम्रो स्वागत मन्तव्यलाई अगाडि जोड्नको लागि म हाम्रो नगर सचिवलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद। शुभकामनाकै मन्तव्यकै क्रममा यस काउन जिल्ला अध्यक्ष श्री सूर्य देवदासज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक बुटवल नगर समितिका अध्यक्ष जयसिंह चौधरीजी। आज हामी 2057 सालदेखि स्थापना कालदेखि यो 69 सालसम्म लगभग 22 वर्षको 22 वर्षको अवधिमा हामीले स्थानीय सरकारको समक्ष यो वार्षिक परिषद गरिरहेको छौँ। त्यसले गर्दा सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सर्वप्रथम धैर्य धारण गरिदिनु होला, किन हाम्रो धेरै मुद्दाहरू छन्, धेरै इस्युहरू छन् र त्यो मुद्दा र इस्युहरू हामीलाई त्यो समाधान गर्ने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसैले आज तपाईहरू अलिकति टाइम लाग्छन्, तपाईहरू धैर्य धारण गरिदिनु मेरो विनम्र अनुरोध छ। नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ बुटवल उपमहानगरपालिकाको नगर समितिका 11औं वार्षिक परिषदका सभा अध्यक्ष आदरणीय भाइ तिलबहादुर हिस्कीजी र आजको प्रमुख अतिथि हाम्रो केन्द्रबिन्दु बुटवल उपमहानगरपालिका श्रमिकहरूका अभिभावक आदरणीय दाजु, प्रेमिलो नेता, श्रमिक नेता, सबैको समस्यालाई पहल गर्ने नेता, खुला पात्रको रूपमा पहिचान स्थापित गर्नुभएका अति लगनशील नेता आदरणीय
खेलराज पाण्डे दाइज्यू र विशिष्ट अतिथिको रूपमा पाल्नुभएका कामका केन्द्रीय अध्यक्ष श्रमिक नेता आदरणीय जेबी गुरुङज्यू, कामका संस्थापक अध्यक्ष 2057 देखि 57 सालदेखि सुरुवात यसलाई अथोरिटी दिएर अहिलेसम्म यो अवस्थासम्म ल्याउनु भएको आदरणीय वरिष्ठ कामका केन्द्रीय उपाध्यक्ष ओम प्रकाश चौधरीजी, निवर्तमान अध्यक्ष समस्या तपाईँका सुनिएका छन्। अब तपाईँहरू स्थानीय तहसँग, प्रदेशसँग, केन्द्रसँग आफ्ना मागहरू राख्न सक्ने एउटा संस्थाका रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। यो कार्यक्रम मार्फत तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो कार्यक्रमको सफलताकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मजदुरकै हातहरूबाट बुटुलको निर्माण हो। तपाईँहरूका पौरखबाट बुटुल बनेको छ। आउनु भएकोमा सम्पूर्ण श्रमिकहरूलाई म जिल्ला कानुन रूपन्देहीको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, टाइम धेरै कम छ। हाम्रो आदरणीय प्रमुखज्यू आजको प्रमुख अतिथि, मलाई धेरैचोटि म उहाँसँग घुलमिल गरेको छु, उहाँसँग म धेरै समस्या राखेको छु। धेरै हाम्रो एउटा दाजुभाइको रिलेसन जस्तो छन्। उहाँलाई जति बेला जुन बेला पनि म कल गर्दाखेरि बिजी भएको खण्डमा उठाउनुहुन्न, तर पछि उहाँले रिकल गर्नुहुन्छ। उहाँको ठुलो विशेषता हो जसलाई पनि। त्यसैले म उहाँलाई धेरै आफ्नो जीवनमा धेरै कुराहरू हेर्दै गएँ। बुटवलमा बस्दाखेरि योभन्दा 74 सालको चुनावमा पनि उहाँसँग मैले घुमेँ। उहाँ धेरै खुला पात्र हुनुहुन्छ, एकदम जोसँग पनि कुरा गर्ने, जसको समस्यालाई सुनिदिने। मलाई जब उहाँ निर्वाचित भइसकेपछि मलाई एउटा तुरन्त ज्वलन्त उदाहरण मैले देखेँ कि बुटवल नगरपालिकामा रहेको सफाइमा काम गर्ने श्रमिकहरू 27 जना हुन्छन्। उहाँले पहिलो कार्यक्रम उहाँले गरेको आयोजना गरेको श्रमिक भोजहरूमा, सहभोजमा उहाँले हर्षोल्लासको साथ उहाँले त्यो भोजमा सहभागी हुनुभयो। यसबाट प्रमाणित के हुन्छ भने उहाँ मजदुरको नेता हो। म ट्रेड युनियन काङ्ग्रेसको मार्फतबाट उहाँलाई बधाई तथा शुभकामना दिन जाँदाखेरि उहाँले म जेबीजी लगायत ओम प्रकाशजी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो, श्रीदेवजी, जेबीजी, म मजदुरको कारणले गर्दा जितेछु। अहिलेसम्म कुनै पनि बुटवल नगरपालिकाको नगर प्रमुख यति मतले जितेको रेकर्ड छैन। त्यसैले म धेरै कुराहरू राख्न चाहँदैन। उहाँले 2-3वटा मुद्दा यस बारेमा पहिले नै बुटवल नगरपालिकाको नीति तथा कार्यक्रममा उहाँले पेश गरिसक्नु भएछ। पहिलो मुद्दा उहाँले पेश गर्नुभएको छ, म श्रम डेस्कको स्थापना गर्छु। दोस्रो कुरा उहाँले भन्नुभएछ कि म स्थानीय निकायमा श्रमिकहरूलाई पञ्जीकृतको व्यवस्था गर्नेछु। तेस्रो उहाँले भन्नुभएछ कि यहाँका श्रमिकहरूलाई मैले सामाजिक सुरक्षामा अवश्य समावेश गर्नु छु। अनि चौथो उहाँले भन्नुभएछन् कि म उहाँलाई स्वास्थ्यको बिमा पनि गरिदिनु छु भन्ने उहाँले नीति कार्यक्रममा नै राखिदिनु भएछ। अहिलेसम्म 16वटा रूपन्देहीमा स्थानीय निकायहरू छन्, कुनै पनि एकाइमा त्यस्तो किसिमको नीति कार्यक्रममा श्रमिकहरूको बारेमा भनिएको छैन। म ठुक्वा गर्न भन्न चाहन्छु। त्यसैले अब यो मुद्दाहरू उहाँले आफै उठाउनु भएछन्। उहाँलाई मैले भन्नुपर्ने अनि उहाँलाई सुझाव दिनुपर्ने मैले आवश्यकता ठाने छैन। उहाँले जनता, बुटवल नगरपालिका जनताहरूको माझमा एकदम ज्वलन्त गर्नुपर्नेहरू, बुटवललाई धुवाँ धुलो रहित बनाउने, ज्योति नगरको पहिरोलाई समाधान गर्ने, बुटवलमा अवस्थित बसोबासहरूलाई, सुङवासीहरूलाई समस्या समाधान गर्ने उहाँले प्रतिबद्धता गर्नुभएछ, जारी गर्नुभएछ। अब दाइलाई मैले एउटै प्रश्न इस्यु राख्न चाहन्छु। उहाँसँग मेरो आशा र भरोसा छ। दाइ, तपाईँ मजदुरको नेता हुनुहुन्छ। मलाई विश्वास छ तपाईँले मजदुरलाई धेरै माया गर्नुहुन्छ र मजदुरले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई मैले 4वटा कामहरू तपाईँले गर्दै गर्दाखेरि बुटवलमा 11 नम्बर वार्ड, 12 नम्बर वार्ड, 17 नम्बर वार्डमा
धेरै मजदुरहरू छन्। लगभग 16,000 मत 11 नम्बर वार्डमा छन्। त्यसमध्ये मलाई लाग्छन् नभन्ने भने 50% मजदुरहरू त्यहाँ छन्। त्यही मजदुरलाई हिज गरेर तपाईलाई गएको 74 सालमा पराजित भोग्नु पर्यो। म हजुरलाई अनुरोध गर्न चाहन्छु, तपाईले मजदुरहरूलाई धेरै कुराहरू मैले गरिदिनुस् भन्न चाहदिनँ। यहाँ यति दाजुभाइ दिदीबहिनीहरू छ, 19 वर्ष बुटवल नगरपालिका जनप्रतिनिधि विहीन थियो। म 10 वर्ष बुटवल नगर समितिको अध्यक्ष भएर अनि मलाई त्यो बेलामा त्यहाँ भएका कर्मचारीहरू, त्यहाँ भएको प्राविधिकहरूले यो गाउँलाई हेर्ने दृष्टिकोण पृथक थियो, बेग्लै थियो। धेरैचोटि हामीहरूलाई टर्चर गर्ने थियो। तपाईहरूलाई दर्ता गर्नुपर्छ, के अरे करको दायरामा ल्याउनुपर्छ। मैले भने थिएँ हामी दर्ता हुन तयार छौँ, हामी करको दायराभित्र आउन तयार छौँ। त्यसको वापत हामी पाउने के त? हामीलाई के दिनुहुन्छन्? अनि उहाँले भन्नुहुन्थ्यो तपाईँ पहिले दर्ता हुनुहोस्। मैले भने होइन, हामीसँग एउटा सम्झौता गर्नुहोस्, तपाईँलाई यो गरिदिनुहोस्। यहाँ धेरै मजदुर साथीहरू छन्, काम गरेर घर धनीहरूले पैसा दिएको छैन। धेरै ठेकेदार साथीहरूले त्यो पैसा नपाएको कारणले गर्दा वास्तविक मजदुरलाई हामीले पैसा भुक्तानी गर्न सकिरहेको छैन। कति पीडा छ दाइ भन्ने धेरै छ मलाई, तर टाइम नभएको कारणले गर्दा म भन्न सकिरहेको छैन। धेरै पीडा छ। 10 वर्षसम्म बुटवलले यो कामलाई बुटवल नगरपालिकाले हेर्ने दृष्टिकोण कतिको फरक छ, कतिको फरक छ, म व्यक्तिगत रूपमा कुनै दिन तपाईहरूलाई एउटा छलफलद्वारा भन्नेछु। हेर्ने दृष्टिकोण नै फरक थियो। यहाँ कामका साथीहरू जाँदाखेरि भन्दै थियो सूर्यदेव दास त्यहाँको अध्यक्ष हुँदाखेरि तपाईँहरूलाई यो काम गर्दैन भने प्रश्न यहाँका साथीले मलाई भन्नुभयो। अब यसको भित्री कारण पछाडि कारण के छ भने दाइले बुझिसक्नु भएको छ। त्यसैले म दाइलाई यो अनुरोध गर्न चाहन्छु यही मञ्चबाट, दाइ मजदुरहरूलाई हामी मजदुरहरू तपाईले बनाएको बुटवल नगरपालिकाले बनाएको नीति नियम कार्यमा म छिर्न तयार छु, छिर्छौँ। तपाईले जुन नीति नियम, तर त्यो नीति नियम मजदुरहरूको लागि, मजदुरहरू सहुलियत गर्नको लागि, मजदुरलाई न्यूनतम कुराहरूको समस्याहरूलाई समाधान गर्नको लागि तपाईले पहल कदमी गरिदिनु भयो भने यो तपाईले 8,000 भोट लेखे आगामी दिनमा 84 सालमा आउँदै गरेको के अरे चुनावमा त्यो 8,000 होइन, तपाईँ 16,000 मतले जित्नुहुन्छ, मलाई विश्वास छ। त्यसैले यो मजदुरहरूको मैले यो पञ्जीकृतको व्यवस्थाहरू छ, सामाजिक सुरक्षाको व्यवस्थाहरू छन् र यी दुईटा कुराहरू तपाईँले गरिदिनु भयो भने अन्य कुराहरू दाइले अवगत छन्। अब हस्त धन्यवाद जिल्लाध्यक्षज्यूलाई। यस्तै शुभकामना मन्तव्यकै क्रममा यस बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री खेलराज पाण्डेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। आज नेपाल निर्माण तथा सम्बद्ध सङ्घ काउनको 11औं वार्षिक परिषद कार्यक्रमका आदरणीय सभापति तिलबहादुर रेस्कीजी, इस कार्यक्रमका अतिथि काउनका केन्द्रीय अध्यक्ष जेबी गुरुङज्यू, वार्ड नम्बर 7 का जनप्रतिनिधि बिरबहादुर लामाज्यू, 10 का प्रतिनिधि मिनबहादुर सुमैजी, मजदुर नेता कृष्ण बेलवासज्यू, यसका संस्थापक अध्यक्ष ओम प्रकाश चौधरीज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू, कार्यक्रममा सहभागी काउनका सबै साथीहरू, पत्रकार मित्रहरू, आज तपाईहरुको कार्यक्रम अघि हाम्रो सूर्यदेवजीले भन्नुभयो, म दिनभरि बसेर सुन्ने, मैले पनि एउटा अनुभव लिने, मजदुरहरूको समस्या के छ भनेर बुझ्ने कार्यक्रम हो आज। तर भर्खरै कार्यालय प्रमुख सरुवा हिजो
पोखरा जानुभयो, अफिसमा भिडभाड छ, अब 2 बजीसम्म फेरि केही कामहरू नगरिँदा यो काम भोलिलाई सर्छ अनि कतिपय मानिसको काम आजै बिग्रन्छ। त्यसले गर्दा परम खतिवती मेयरलाई बोलाएको, हाम्रो कुरा नसुनिकन फेरि हिँड्नुभयो भन्ने तपाईँहरूका मनमा नपरोस्। सबै यत्रो धेरै नेताहरू हुनुहुन्छ, अहिले उहाँले थोरै आफ्नो कुराहरू फेरि राख्नुहुनेछ। तपाईँहरूको बन्द सत्रमा पनि धेरै महत्त्वपूर्ण प्रस्तावहरू पास होला। तथापि काउन्टसँग म धेरै नजिक छु। यो तपाईँहरूको वार्षिक परिषद कार्यक्रम छ, यसको सफलताको कामना गर्न चाहन्छु। हिजो जति पनि यो निर्माणसँग आबद्ध मजदुर साथीहरू तितर बितर भएर काम गर्नुभएको थियो। तपाईँलाई समस्या पर्दाखेरि निवेदन दिने ठाउँ पनि थिएन। यो संस्थाको स्थापना भएर आज तपाईँहरू जसरी एकीकृत हुनुभएको छ, धेरै समस्याहरू तपाईँहरूका सुल्झिएका छन्। अब तपाईँहरू स्थानीय तहसँग, प्रदेशसँग, केन्द्रसँग आफ्ना मागहरू राख्न सक्ने एउटा संस्थाका रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। यो कार्यक्रम मार्फत तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो कार्यक्रमको सफलताको कामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मजदुरकै हातहरूबाट बुटोलको निर्माण हुने, तपाईँहरूका पौरखबाट बुटोल बनेको छ। हरेक काममा तपाईँहरूको लगानी, मेहनत, इमान्दारिता छ र कतिपय ठाउँमा यी सूर्य देवदासजीले भने जस्तो काम गरेर अब मजदुर साथीहरूले आफ्नो रकम पाउँछौँ, पसिनाको पैसा पाउँछौँ भन्ने बेलामा त्यो नपाएर तपाईँहरू गुहार माग्ने ठाउँहरू पनि छैन। मैले 2-3टा विषयहरू अहिले गएपछि हाम्रो जेबीजीलाई, सूर्यजीलाई, कृष्ण बेलवासीलाई, हाम्रो ओम प्रकाशजीलाई सोधेर मैले भनेको थिएँ के ल्याउनुपर्छ। बुटोल उपमहानगरपालिकाले नीति कार्यक्रममा ल्याउनुपर्ने कुराहरू के हुन् तपाईँले टिप्पण गरेर दिनुहोस् भन्दाखेरि उहाँहरूले श्रम डेस्कको कुरा बढी उठाउनुभयो। मजदुरहरूको उजुरी गर्ने ठाउँ त छैन। हामीले समस्या पर्यो भनेर गुनासो गर्ने निकाय त छैन, अहिले के कुरा गर्ने भन्नुभयो। हाम्रो जनप्रतिनिधि साथीहरू बिरबारजी, मिनबारजी यहाँ हुनुहुन्छ, उहाँले यो कुरालाई एकदम समर्थन गर्नुभयो। मजदुरको कुरा आउने बित्तिकै, श्रम डेस्कका कुरा आउने बित्तिकै सबै साथीहरूले यो एकदम आवश्यक कुरा हो भनेर समर्थन गर्नुभयो। र बुटोल साँच्चीकै भन्ने हो भने 1/3 बुटोल श्रमिकहरूको भरमा बुटोल चलेको छ। चाहे त्यो भवन सम्बन्धी, निर्माण सम्बन्धी होस्, यातायात सम्बन्धी होस्, अरू विभिन्न खालका श्रमिकहरू हुन्। कतिपय बजारको गुल्जार अरू खालको पाटोबाट हुन्छ। यहाँ औद्योगिक क्षेत्रको कुरा उठेको छ, त्यहाँ पनि श्रमिकको कुरा आउँछ। औद्योगिक क्षेत्र पल्ली छ, त्यहाँ पनि श्रमिकहरू हुनुहुन्छ। मोतीपुर औद्योगिक क्षेत्रको परिकल्पना गरिएको छ, त्यहाँ पनि श्रमिकै कुरा छ। त्यसकारणले बुटोल आज 30% श्रमिकले बुटोल चलेको छ भने भोलि मोतीपुर औद्योगिक क्षेत्र हुने बित्तिकै कमसेकम 40% श्रमिकले बुटोल हुने दिन आउँछ। अझ यहाँको जति विकास हुन्छ, जति परिवर्तन हुँदै जान्छ, त्यति श्रमिकको सङ्ख्या बढ्दै जान्छ। र श्रमिकहरूलाई समेट्ने खालको कानुन भएन, श्रमिकलाई न्याय हुने खालको वातावरण भएन भने बुटोलको विकास पछाडि पर्दै जान्छ। त्यसकारणले मैले खुल्ला रूपमा भनेको छु, मैले भवन निर्माण सम्बन्धी निर्माणकर्ता साथीहरूलाई पनि एउटा कुरा भनेको छु, तपाईँहरू पनि दर्ता प्रक्रियामा आउनुहोस्। नगरपालिकामा सबैजना दर्ता प्रक्रियामा आउनुहोस्। हामीले सामान्य कर डेट त्यसमा राख्नेछौँ र त्यसमा तपाईँहरूले जुन घर बनाउने कामहरू हुन्छ त्यसमा इन्जिनियरले त्यो घरको एक ठाउँमा घरवाला मेरो घर बनाउँदैछु भनेर सिग्नेचर गर्नुहुन्छ, अर्कोमा इन्जिनियरले यस्तो प्रकारको घर बन्छ भनेर सिग्नेचर गर्नुहुन्छ, अर्कोमा तपाईँहरूले ठेक्का लिनले यस्तो घर बनाउनेछौँ भनेर सिग्नेचर गर्नुहुन्छ। त्यो घरको लगानी कति त? त्यो घर बनाउँदा लगानी समयमा तिरेन भने घरवालालाई चाहिँ हामीले सोधपुछ गर्नेछौँ, किन तपाईँले यस्तो गर्नुभयो, किन समयमा पैसा श्रमिकको तिर्नु भएन भन्नेछौँ। त्यो घर बनाउँदा नक्सा तलमाथि परेर इन्जिनियरको कमी कमजोरी भनेर हामीले उहाँलाई चाहिँ सोध्नेछौँ। र त्यो निर्माण हुँदाखेरि नक्साभन्दा विपरीत बनाउनु भने तपाईँलाई सोध्नेछौँ।
समयमा पैसा पाउनु भएन भने फेरि घरवालालाई पनि बोलाउनेछौँ। यसरी त्रिपक्षीय सम्झौताका आधारमा अब घर बनाउनु पर्ने स्थिति आएको छ। नभए धेरै खालको व्यथित हुन्छ। भोलि ठुल्ठुला बिग हाउसहरूको परिकल्पना गरिएको छ। कतिपयहरू घर बनाउँदाखेरि विवादहरू आएका छन्, नक्सा पास हुन सकेको छैन। इन्जिनियरलाई सोध्यो भने हामीले एउटा नक्सा बनाएको, अब बनाउनेले अर्कै बनाइदिएछ भनेर तपाईँलाई दोष लाउने काम इन्जिनियरले गर्छन्। तपाईँलाई सोध्यो भने होइन घरवालाले यति थपिदियो भने हामी बनायौँ भन्नुहुन्छ। त्यसैले अब तिनटै पक्ष नराख्ने नि घरको नक्सा, घर बन्ने सम्पन्नता नपाउने भयो भने त्यो पनि ठुलो विवाद हुँदै जान्छ। त्यसैले तिनटै पक्षलाई राख्दै सहमति जनाउँदै घर नक्सा सम्पन्न गर्नुपर्ने स्थिति छ। यसका बिचमा धेरै मानिसले नकारात्मक फाइदा उठाएको स्थिति छ। अब त्यो स्थिति रहन दिन हुँदैन। यो घर बनाएको जस तपाईँले नै पाउने गरी कस्तो राम्रो निर्माण व्यवसायलाई दिएछ, श्रमिकहरूलाई दिएछ। घर समयमै पनि बन्यो, जुन नक्सा भनेको त्यही अनुसार बन्यो भनेर तपाईँले पनि जस पाउने, घरवालाले पनि समयमा पैसा तिर्नु भयो भने उहाँलाई पनि बोलाएर धन्यवाद दिने, तिर्नु भएन भने घर बनाउनु खोज्ने मजदुरका पैसा तपाईँले किन रोक्नुहुन्छ भनेर उहाँलाई पनि त्यसका बारेमा प्रश्न उठाउने ठाउँ बनाउन जरुरी छ। नभए विकृतिहरू थपिँदै जान्छन्, तपाईँहरू पनि अप्ठ्यारोमा पर्दै जानुहुन्छ। घर सम्पन्न नहुने, नक्सा नपाउनेको सङ्ख्या पनि बढ्दै जान्छ, नगरपालिका पनि अप्ठ्यारोमा पर्छ। त्यसैले अब हामीले सहकार्य गर्नु जरुरी छ। श्रमिक लिडरहरूसँग नगरपालिकाले, स्थानीय तहले सहकार्य गर्नुपर्ने दिन आएको छ। अब हामीले तपाईँलाई छुट्टै राखेर तपाईँहरूको सहमति बेगर घर नक्साहरू सम्पन्न गर्ने हामीले बाटो खोज्यौँ भने धेरै घर नक्सा सम्पन्न दिन गाह्रो हुन्छ। त्यस कारणले अब इन्जिनियरको मात्रै कुरा होइन, तपाईँहरूको पनि धन्यवाद। प्रमुख अतिथिज्यूले आफ्नो कार्यव्यस्तता कारण धेरै समय दिन सक्नु भएको छैन र आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस सभाका सभा अध्यक्ष श्री तिलबहादुर हिस्कुज्यूले प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा आमन्त्रित कन्ट्याक्ट लिडर साथीहरूलाई अनुरोध, आज यस हाम्रो 11औं वार्षिक परिषदमा निःशुल्क दन्त शिविर चलिरहेको हुँदा आधुनिक समाज डेन्टल केयर प्रणालीको तर्फबाट निःशुल्क दन्त शिविर चलिरहेको छ। सो दन्त शिविरमा गई आफ्ना सम्पूर्ण साथीहरूले आफ्नो दाँतको उपचार गराउनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजका हाम्रा प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका मेयर श्री खेलराज पाण्डेज्यू कार्यव्यस्तताका कारणले उहाँ छिटै नै जानुभएको छ। उहाँले आफ्नो समस्या सम्पूर्ण साथीहरूलाई बताइसक्नु भएको छ र अब हामी पुनः हाम्रो यस 11औं वार्षिक परिषदलाई निरन्तर अगाडि बढाइरहनेछौँ। आज हाम्रो अगाडि अब विशिष्ट अतिथिहरू हुँदै हुनुहुन्छ। त्यसकारणले गर्दा अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। धन्यवाद। शुभकामना मन्तव्यकै क्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा सदस्य मीन बहादुर सारूज्यूलाई छोटो मिठो शब्दमा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। र आज नेपाल निर्माण तथा सम्बन्ध सङ्घ काउनको 11औं वार्षिक परिषदका अध्यक्षज्यू र आजको प्रमुख अतिथि आदरणीय मेयर खेलराज पाण्डेज्यू, प्रमुख अतिथि खेलराज पाण्डेज्यू र विशिष्ट अतिथिज्यूहरू र विभिन्न पालिकाबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू र विभिन्न श्रमिकमा आबद्ध
भएर पाल्नुभएका कन्ट्र्याक्ट लिडरहरू र उपस्थित सम्पूर्णमा म मिनबहादुर सारू मगरको तर्फ र वडा समिति बुटोल 10 को तर्फदेखि हार्दिक स्वागत गर्दछु र हजुरहरूले जुन आज बुटोल उपमहानगरपालिका वडा नम्बर 10 लाई पनि निम्तो गरेर जुन 2-4 शब्द भनाइराख्न दिनुभएकोमा यस श्रमिक सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण हजुरहरूको कार्यदिशा जुन बिमा श्रमिकमा आबद्ध भएका कुराहरू कसरी यसलाई परिमार्जन गरेर लानुपर्छ र यहाँ भएको समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा यहाँ सचिवज्यूले वाचन गरेर प्रस्ताव पारिदिनु भएको छ र यो एकदम राम्रो सराहनीय छ र यसलाई चाहिँ अझै मजबुत गरेर लानुपर्छ भन्ने कुरा म जुन जोड दिन चाहन्छु र आदरणीय दाजु जेबी गुरुङले यो संस्था मैले स्थापना गरेको रु 10 रुपियाँबाट सङ्कलन गरेर यो भवन जग्गा र अन्य चाहिने सामग्री खरिद गरेर यहाँसम्म ल्याएको हो भन्ने कुरा व्यक्त गर्नुभयो र यसरी नै जुन 10 रुपियाँबाट सुरुवात गरेको यत्रो भवन जुन जग्गा हजुरहरूको जुन सम्पत्ति जुन हजुरहरूले आर्जन गर्नु सक्नुभएको छ अझै यसमा अझै टेवा पुर्याउँदै अझै ठुलो विशाल जुन सङ्गठन र विशाल सङ्गठन अनि जुन नगद मौजात पनि अगाडि बढाउँदै र मजदुरहरूलाई पर्ने हक हितको लागि चाहिँ ध्यान दिँदै हजुरहरूको यो काउन अगाडि बढोस् भन्दै मैले शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा कुरा मैले भन्न मन लागे जुन दुर्घटना कुराहरू श्रमिक जुन ज्याला मजदुरी गर्दाखेरि घट्ने घटनाहरू मैले यस बुटोलको महानगरपालिका वडा नम्बर 10 मा जुन एउटा महिलाले काम गरिराखेको थियो त्यहाँ चाहिँ नि विषालु सर्प अथवा बिच्छीले केही टोकेर ती श्रमिक महिलाको ज्यान गयो र त्यतिखेर चाहिँ आदरणीय दाजु भाइ दिलबहादुर आजको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू हुनुहुन्छ उहाँले पाउनुपर्ने क्षतिपूर्ति पाएन भनेर गुनासो गर्नुभएको थियो। त्यसमा नियम विधि के छ घटना हुँदा यताउति त त्यो पाउने स्वाभाविक कुरा हो र केही विषालु सर्प बिच्छी लगायत अन्य विषादी चिजले टोकेर श्रमिकको मृत्यु भएको खण्डमा त्यसको चाहिने नियम के छ त्यसलाई पनि कोट्याएर हेर्नुभयो भने त्यसलाई पनि जुन श्रमिकले पाउनुपर्ने क्षति चाहिने राम्रोसँग पाउँछ भन्ने कुरा मैले अवगत गराउन जानकारी गराउन चाहे र विशेष गरेर यस श्रमिक सङ्घमा आबद्ध हुने कन्ट्र्याक्ट लिडरहरूले के गर्नु पर्यो भने कृपया एकछिन हल्ला नगरिदिनु होला है। के गरिदिनु पर्यो भने कृपया एकैछिन हल्ला नगरिदिनु होला। म त्यति जान्ने बोल्ने वक्ता त होइन, तैपनि मनमा आएको कुरा केही सुझाव राख्न चाहन्छु है। विशेष गरेर हजुरहरूले घर बनाउने क्रममा जुन ठेकदारहरू हुनुहुन्छ र श्रमिकहरू हुनुहुन्छ, तपाईहरु पहिला प्रष्ट नक्सा हेर्ने र घर बनाउन जाँदाखेरि त्यसको जग्गाको प्रकृति त्यो हेर्नलाई र जानेको मान्छे हुनु जरुरी छ र प्राय जसो यहाँ श्रमिकसम्म आबद्ध हुने ठेकदारहरू र मिस्त्रीहरू त्यो पढाइमा भन्दा व्यवहारमा बढी जानकारी हुनुहुन्छ, तैपनि पढाइको पनि अलिकता जरुरी छ र हजुरहरूले नजानेको खण्डमा अलिकता तालिम लिइसकेपछि त्यसको चाहिँ नापजाप दियो भने भोलि बिहान आउने त्यसबाट आउने कठिनाइ, त्यसबाट आउँदा घर बनाउँदाखेरि छोड्नुपर्ने मापदण्ड, झ्याल ढोका, त्यसको ब्याक साइड फ्रन्ट साइड राख्दा के कति छोड्नुपर्ने त्यो चाहिने अलिकता जानकारी नभएर बनाउँदाखेरि चाहिने नक्सा पासको समस्या भएको मैले थाहा पाएको छ र त्यसलाई चाहिने अलिकता हजुरहरूले जो मिस्त्री हुनुहुन्छ अथवा ठेकदार हुनुहुन्छ हजुरहरू पूर्ण दक्ष हुनुपर्छ र बल्ल मात्र घर बनाउने क्रममा नक्सा पासको समस्याबाट र घर बेटीले
हजुरहरूलाई जुन नक्सा अनुसार बनाएको खण्डमा घरबेटीको टचर पनि हुँदैन र एक फेरा भएको कामलाई दुईचोटि गर्ने चाहिने र समय मेहनत खर्च पैसाको चाहिने हुँदैन। त्यो कुरामा हजुरहरू अलिकता सजग हुनुपर्ने मैले देखेको छु र त्यो गर्दाखेरि घरधनीले घर बनाउने एकतिर र सधैँहरूलाई चाहिने घर बनाउँदाखेरि उपस्थिति नगराउँदा पनि अलिकता समस्या देखियो। अहिले हालसालै यही वडा नम्बर 10मा जग्गाधनीले घर बनायो र पछिको सधैँहरूलाई चाहिने सिग्नेचर गरेछ, तर पछि आयो जस्तो कि त्यहीँ उपस्थित नभएपछि त सिग्नेचर गर्ने कुरो भएन। पछि चाहिने के भयो भने नक्सा र मापदण्ड अनुसार उसको घर बनेको छ, विपक्षीले उसलाई चाहिने टचर दिएको दिए। अस्ति आएर हामीले चाहिने प्राविधिकलाई ल्याएर त्यहाँ नापजाप गर्दाखेरि चाहिने उहाँको नक्सा अनुसारै मापदण्ड बनाएर रहेछ। पछि त्यहाँ हामीले छर्लङ्ग पारिदिएपछि बल्ल मात्र उहाँहरू चाहिने कन्भिन्स भएर त्यो विवाद चाहिने समाधान भयो। त्यसले गर्दा हजुरहरू पनि त्यसमा र घरधनीलाई पनि पूर्ण जानकारी गराउने र ठेकदार र कन्ट्र्याक्ट लिडरले पनि जानकारी गराएर वडा सदस्य मिनबहादुर सारूज्यूलाई आफ्नो वक्तव्य राखिदिनु भएकोमा शुभकामना मन्तव्यकै क्रममा काउन जिल्ला निवर्तमान अध्यक्ष तथा बुटवल उपमहानगरपालिकाका वडा 7 नम्बरका स्थानीय जनप्रतिनिधि सदस्य श्री वीरबहादुर लामाज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक भाइ। 11औं वार्षिक परिषदका सभापति महोदय, आजका प्रमुख अतिथि खिलराज पाण्डेज्यू, विशिष्ट अतिथि जेबी गुरुङज्यू, विशिष्ट अतिथि राष्ट्रिय वरिष्ठ उपाध्यक्षज्यू, लुम्बिनी प्रदेशका उपाध्यक्षज्यू, जिल्ला काउनका जिल्ला अध्यक्षज्यू, अन्य अतिथिगणज्यूहरूमा यस कार्यक्रममा उपस्थिति भई यो आजको 11औं वार्षिक परिषदलाई चाहिँ भव्य र सभ्य पार्नको लागि तपाईँहरू उपस्थित भएकोमा सर्वप्रथम म जिल्ला काउनको म सल्लाहकार निवर्तमान अध्यक्षको तर्फबाट र म वडा नम्बर 7 को जनप्रतिनिधिको हैसियतले तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार गर्नुहोला। जय नेपाल। किनभने हामी धेरै लगभग 20-22 वर्षदेखि हामी यो काउनमा सङ्घर्ष गर्दै आएको हो। तपाईँलाई सबैलाई विदितै थाहा छ। किनभनेदेखि हाम्रो हिजो 57-58 सालदेखि चाहिँ हामी यो नेपाल निर्माण सम्बद्ध श्रमिक सङ्घ काउनको बारेमा, ट्रेड युनियन काङ्ग्रेसको बारेमा सबै मिली हामीले यो योजनाहरू, यो काउनको चाहिँ नीति निर्माण कार्यक्रम हामीले हिजो चाहिँ 2057-58 सालदेखि काम गरेर आएको हो। आएर पनि जुन किसिमको नेपालमा हुनुपर्ने कुराहरू भएन, वितरित गरेर सिर्फ कर्मचारी सङ्गठनलाई मात्रै त्यो कुराहरू लागू भयो। हामीले त्यो जानेकै बुझेकै कुरा हो। र हामी कन्ट्र्याक्ट लिडरहरू पहिलो नम्बरमा जस्तो मेयर साहबले पनि त्यो कुराहरू उठान भइसकेको छ। हामी एउटा चाहिँ समिति बनाउने हो, समन्वय समिति बसेर कन्ट्र्याक्ट लिडरहरूको लागि एउटा चाहिँ आबद्ध गरेर हामी चाहिँ कसरी चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू नगर प्रमुखले चाहिँ यो बोलिसकेको छ। त्यो कुरा चाहिँ त्यसमा हामी होस्टेमा हैसियत गरेर हामी एउटा वडाको जनप्रतिनिधिको र वडा सदस्यको हैसियतले पनि हामी त्यो हाम्रो मजदुर, हिजो पनि म मजदुरकै लागि हिँडेको, आज पनि मजदुरकै हिसाबले म उठेको हो। त्यो मजदुरको हकितको लागि
काँधमा काँध साथमा साथ मिलेर हामीले मलाई यदि चाहिँ मैले जानकारी पाइन्जेलसम्म नगरपालिकामा गएर मेयर साहबलाई भन्नुपर्ने के भन्नुपर्ने कहाँ के गर्नुपर्ने कुराहरूलाई म तपाईँहरूसित अझै पनि साथमा छु, काँधमा काँधमै छु। तपाईँले अन्य नसोच्नु होला। म राजनीतिक पृष्ठभूमिमा गएर म जनप्रतिनिधिको चाहिँ हैसियतले चाहिँ वडातिर चाहिँ गयो भनेर तपाईँहरूले त्यो नसोच्नु होला। म मजदुरको हिसाबले गएको हो। त्यसोले यो हाम्रो जुन पाउनुपर्ने मागहरू, हामीले गर्नुपर्ने मागहरूलाई हामी बच्चा नरोइकन आमाले दुध खुवाउँदैन। पहिले बच्चा रुनु पर्यो। बच्चा रोएपछि आमाले के भएछ भन्छ बुझ्छ, त्यहाँ चाहिँ बल्ल चाहिँ आमाले भोक लागेछ बच्चा भनेर दुध खुवाउँछन्। त्यो कुराहरूलाई हामीले बुझ्नु पऱ्यो कि परेन? हिजोको परिस्थितिमा एमालेको चाहिँ सरकार भएको बेलामा, स्थानीय सरकार भएको बेलामा हामीलाई त्यो कुराहरूलाई एकदम मनन भएन। अहिले त हाम्रो सरकार छ नि, हामी बहुमतको सरकार छ। हरेक कुरा जुनसुकै कुरा पनि पास गर्नलाई हामी हिचकिचिनु पर्दैन। हामी त्यसरी चाहिँ अहिले चाहिँ लगभग 15 वडामा चाहिँ हाम्रो चाहिँ वडा अध्यक्ष छन्। सम्मान कार्यक्रम रहेको छ। सङ्घमा आबद्ध कन्ट्र्याक्ट लिडरजीहरूकोमा रही मिस्त्रीको परिचय पत्र, यी पुरुष र काम समान ज्याला लिनुहुने श्री शारदा छेत्रीज्यूलाई आग्रह गर्न चाहन्छु र यसलाई यस विशिष्ट अतिथि श्री काउन जिल्ला अध्यक्ष श्री केन्द्रीय अध्यक्ष श्री जेबी गुरुज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा लेखेको पढेर सुनाउन चाहन्छु। नेपाल निर्माण तथा समाज श्रमिक सङ्घ काउँ बुटवल नगर समिति बुटवल 10 कालिका नगर रूपन्देही प्रशंसा पत्र। नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउँ बुटवल नगर समिति रूपन्देहीमा आबद्ध कन्ट्र्याक्ट लिडर श्री दुर्गा प्रसाद चौधरीज्यूको मातहतमा रही विगत 2 वर्षदेखि हेल्पर हुँदै हाल 2078 8-15 गतेदेखि खसरेडी मिस्त्रीको परिचय पत्र प्राप्त गरी पुरुष र समान काम गरी सम्मान ज्याला लिन सफल तपाईँ श्री शारदा छेत्रीज्यूलाई ससम्मान सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँको उज्जवल भविष्य सहित सुस्वास्थ्य सम्बन्धी समृद्धि एवं दीर्घायुको कामना गर्दछौँ। प्रधान मिति 2019-4-9 सोमबार। शारदा छेत्रीज्यू यस नेपाल निर्माण सम्बन्ध श्रमिक सङ्घ काउनको सदस्य प्राप्त गरी महिला मिस्त्री बन्नु भएकोमा उहाँको उज्जवल भविष्यको कामना गर्दै यस प्रशंसा पत्र प्रदान गरेको छ। यस नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ बुटवल नगर समितिको 11औं वार्षिक परिषदमा उहाँलाई महिला पुरुष बराबरी भन्ने कुरा मध्यनजर गर्दै पुरुष मिस्त्री सरह काम गर्नुहुने, पुरुष मिस्त्री सरह ज्याला प्राप्त गर्नुहुने महिला मिस्त्री शारदा छेत्रीज्यूलाई हार्दिक हार्दिक बधाई। धन्यवाद। र शुभकामना मन्तव्य क्रममा नेपाल निर्माण स्वतन्त्र मजदुर सङ्घका उपाध्यक्ष श्री भीमलाल बस्यालज्यूलाई पनि आफ्ना शुभकामना मन्तव्य छोटो मिठो बोल्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। साथै यस नेपाल निर्माण समृद्ध सङ्घ काउन 11औं वार्षिक परिषद कार्यक्रमका सञ्चालक अध्यक्ष श्री बुटवल नगर समिति परिवारज्यू, यस समितिका अध्यक्ष श्री देवदासज्यू, म त खासै धेरै त केही भन्न पनि चाहन्न, किनभने मजदुरहरूको हितको लागि चलेको यो संस्थाको लागि जहाँ जो जस्तो आफ्नो आफ्नो ठाउँमा भए पनि
मजदुरहरू एक हौँ भनेर हामीहरू अघि बढ्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ आवाज सुनिन् जस्तो मलाई लाग्छ। किनभने हाम्रो यस क्षेत्रमा कार्यरत जति पनि कन्ट्र्याक्ट लिडरहरू हुनुहुन्छ, जसलाई हामी ठेकेदार पनि भन्छौँ, तर वास्तवमा भन्ने अनि हामीलाई ठेकेदार भनेर परिचय चाहिँ गरिएको छैन। त्यसको लागि हामीले आफ्नो परिचय स्थापित गर्नको लागि पनि हामीहरू एकजुट भएर र आफ्नो कार्यलाई सबभन्दा आफ्नो कार्यलाई इमानदारी र कुशलतापूर्वक गर्न सकियो भने राम्रो हुन्थ्यो भने जस्तो मलाई लाग्छ। किनभने हाम्रो क्षेत्रमा जति पनि मजदुर र ठेकेदारको बिचको द्वन्द्व हुन्छ पैसाको अनि हिसाब किताबको बारेमा हुने गर्दछ। यसको लागि पनि हामीहरूले आफैले बुझेर काम गर्दाखेरि हैन एउटा रेट लिँदाखेरि पनि तपाईहरुले अलि सस्तो गर्ने यो हाम्रो संगठनहरुमा नै अलि अप्ठ्यारो विषय भइसकेको छ। यसलाई अलिकति हामीले यसलाई बुझेर अगाडि काम गर्न सक्यौं भने पनि धेरै राम्रो होला जस्तो लाग्छ। र साथै मैले एउटा कुरा यहाँ हाम्रो काउन्टमा आएर भन्दै गर्दा के भन्न चाहन्छु भने हाम्रो यस संगठनमा लगभग 4 वटा संगठन चाहिँ सक्रिय रूपमा रहेको छ। ती मध्येमा अब सबैभन्दा सक्रिय काउनै भनौं। त्यसपछि पनि यसमा ठुलो विवाद भनेको मेसिन सञ्चालकज्यूहरुमा पनि देखिएको छ। किनकि मेसिनमा एकरूपता नभएको हुँदाखेरि सबैको हाम्रो यो काउनको जताततैको विषय नै यही, हाम्रोमा पनि त्यही छ संगठनमा। यहाँ आएर पनि त्यही विषय नै मैले बिस्तारै सुन्दै गइरहेको थिएँ। त्यसो हुँदाखेरि यसलाई पनि हल अवश्य सबै मिलेर गर्नुहुन्छ भन्ने मलाई लाग्छ हैन। अरु त मेरो धेरै भन्नु छैन। धन्यवाद। धन्यवाद। यस्तै शुभकामना मन्तव्यकै क्रममा आधुनिक समाज डेन्टल केयर प्रणालीका संयोजक श्री माधव सापकोटाज्यूलाई पनि आफ्नो छोटो मिठो शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउन बुटोल उपमहानगर समितिको 11औं वार्षिक परिषद कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बुटोल नगरपालिकाका मेयर अहिले गइसक्नुभएको छ। यो सङ्घका केन्द्रीय अध्यक्षज्यू जो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ र खास गरी श्रमिकहरूको नेताको रूपमा विभिन्न सङ्घ सङ्गठनहरूमा रहेर आजको कार्यक्रममा आतिथ्यता गरिरहनुभएका सबै श्रमिक नेताहरूलाई म एकैचोटि सम्बोधन गर्न चाहन्छु र अगाडि उपस्थित हुनुभएका सबै महानुभावहरू यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। मैले लामो कुरा केही पनि भन्दिनँ, म फरक पृष्ठभूमिबाट तपाईँहरूको बिचमा प्रतिनिधित्व गर्दैछु। मैले एउटा मात्रै कुरा भन्छु कि यो देश बनाउने भनेको श्रमिकहरूले हो। जब श्रमिकहरूलाई नै बनाउन सकिँदैन भने देश कहिल्यै बन्ने छैन। त्यसो भएको हुनाले श्रमिक मैत्री राज्यका नीतिहरू, चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीय तहको होस्, श्रमिक मैत्री नीति बनाउनका लागि त्यसमा सोचिरहन पर्ने कुनै पनि जरुरत छैन होला। यो कुरा यदि सबै नेताहरू हुनुहुन्थ्यो भने पनि म यसै गरी राख्थेँ। त्यसो भएको हुनाले यसमा कुनै विवादास्पद विषय नै छैन। श्रमिक बिना देश बन्दैन। देश बन्नभन्दा पहिला श्रमिक बन्नुपर्छ। त्यही अनुसारको श्रमिक मैत्री नीति, नियम, निर्देशिकाहरू राज्यका हरेक तह र तबकाले जारी गर्नुपर्छ भन्ने विषयमा म यस प्रकारको पैरवी राख्न चाहन्छु यहाँ। तर मेरो फरक पृष्ठभूमि के हो भने म पनि एक प्रकारको श्रमिक नै हो। आज तपाईँहरूको बिचमा हामीले दाँत र मुखको परीक्षण र परामर्श भनेर बाहिर डाक्टर साहबको उपस्थिति छ, अन्य हाम्रा प्राविधिक मित्रहरूको उपस्थिति छ। म यहाँनिर तपाईँहरूको बिचमा एउटा मात्रै कुरा राख्छु। त्यो के भने जीवनको सबैभन्दा सस्तो औषधि भनेको चाहिँ हाँसो रहेछ। जीवनको सबैभन्दा सस्तो औषधि हाँसो हो। यदि यो हाँसो सकियो भने सबैभन्दा महँगो औषधि खानुपर्छ। अब जिन्दगी कतिखेर हाँस्छ? तपाईसँग भयङ्कर धेरै धन दौलत भएर पनि जिन्दगी हाँस्दो रहेनछ। जिन्दगी त्यति बेला मात्रै हाँस्छ जति बेला तपाईँ स्वस्थ हुनुहुन्छ। स्वस्थ बिना जिन्दगी हाँस्न सक्दैन। त्यसो भएको हुनाले आधुनिक समाज डेन्टल केयर प्रणाली अन्तर्गत एउटा हामीले राष्ट्रिय अभियान चलाइरहेका छौँ, जुन अभियान अहिले 56वटा जिल्लामा हामीले सञ्चालन गरिसक्यौँ। अरू जिल्लामा जाँदैछौँ। स्वस्थ मुख अभियान नेपाल र त्यो कार्यक्रमको संयोजकका हिसाबले मैले यो अभियानलाई धेरै जिल्लामा, खास गरी यो प्रदेशका सबै जिल्लामा हामी पुगिसकेका छौँ, अन्यत्र पनि हामी गएका छौँ। अब यसमा थोरै कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु र राख्नै पर्ने थियो। श्रमिक स्वस्थ भएन भने उत्पादन हुन्न। श्रमिक स्वस्थ हुनका लागि अब फेरि गरी खाने वर्ग अलिक बढी चाहिँ धन दौलत खर्च हुने खालको रोगले च्याप्यो भने पनि त्यो उत्पादन पनि नबढ्ने भयो, त्यो धन सम्पत्ति पनि कहाँबाट ल्याउने। त्यसो भएको हुनाले स्वास्थ्यलाई समयमै परीक्षण गर्न जरुरी छ।
अब ओभरअल स्वास्थ्यको कुरा गर्दिनँ, मैले दाँतको मात्रै कुरा गर्छु, मुखको मात्रै गर्छु। दक्षिण पूर्वी एसियामा अहिलेको मृत्युको दोस्रो कारण भनेको मुखको क्यान्सर रहेछ। दक्षिण पूर्वी एसियाको कुरा गर्दैछु मैले, मृत्युको दोस्रो कारण मुखको क्यान्सर। अब यो मुखको क्यान्सर किन हुन्छ भन्दाखेरि हाम्रा जीवनशैलीका कारणले, हाम्रो धुम्रपान मद्यपान अरू कारणले चाहिँ हुन्छ। त्यसो भएको हुनाले दाँतको सिद्धान्त के हो भने हरेक 6 महिनामा एकपटक गएर दाँतको परीक्षण गर्ने डाक्टरको अगाडि, र डाक्टरले के भइरहेछ भनेर हेर्नुहुन्छ। त्यस पछाडि उपचार गर्नुपर्ने छ भने उपचार सुरु हुन्छ, होइन भने ठिक छ तपाईँ फर्किनुहोस् भन्नुहुन्छ, सकिन्छ। त्यसो भएको हुनाले यो चाहिँ स्वस्थ मुख अभियान नेपालले अहिले के एउटा निजी संस्थाका हिसाबले पनि यसले के सोचेको छ भने अलिकति केही आकर्षणहरू, केही अफरहरू जनताको बिचमा दियौँ, सङ्घ संस्थाको बिचमा दियौँ भने नागरिकहरू अफरका हिसाबले पनि त्यसप्रति आकर्षित हुनुहुन्छ र कमसेकम परीक्षण गर्न आउनुहुन्छ भन्ने हिसाबले हामीले एउटा यो कार्यक्रम सुरुवात गरेका छौँ। म यहाँ प्रस्ताव राख्न चाहन्छु तपाईँहरूको उपमहानगर समितिसँग। हामीले तपाईँहरूको जति पनि सदस्यज्यूहरू हुनुहुन्छ र उहाँका घर परिवारका सदस्यज्यूहरू हुनुहुन्छ, एक प्रकारको सानो हाम्रो सम्झौता हुनेछ। त्यो सम्झौतामा हामी हरेक श्रमिक र उहाँका सदस्यहरूलाई दाँत र मुखको कुनै उपचार गर्नु परेको खण्डमा, खास गरी आधारभूत उपचारमा 5 देखि 50% सम्मको हामी डिस्काउन्ट हुन्छ। त्यो भनेको फेरि बजारको मूल्यमा हो, अन्य मूल्यमा होइन। अन्य दाँत अस्पतालमा जानुहोस्, अन्य दाँत क्लिनिकमा जानुहोस्, के गर्दा कति पैसा लाग्छ त्यही पैसाको 50% सम्म हामीले छुट दिएर कमसेकम नागरिकहरूलाई चाहिँ मुखलाई स्वास्थ्य राख्नुपर्छ भन्ने खालको एउटा चाहिँ सचेतना चाहिँ अभिवृद्धि गर्ने हिसाबले हामीले योजना गरेका छौँ। त्यसो भएको हुनाले तपाईँहरूको यो संस्थासँग पनि हामी प्रस्ताव राख्दछौँ र यो तपाईँहरूको अहिलेको पछिको बन्द सत्रमा छलफल भएर एउटा एजेन्डाको विषयमा छलफल भयो भने भोलि हामी अध्यक्ष अथवा कोही 1-2 जना प्रतिनिधि बसेर सम्झौता पत्रमा हस्ताक्षर गर्नेछौँ र सेवाको आदान प्रदान गर्नेछौँ। यो विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु। अरू मैले लामो कुरा यहाँ केही पनि छैन। फेरि पनि तपाईँहरूको श्रमिकहरूले जति पनि मुद्दाहरू उठाइरहनु भएको छ, यहाँ अहिले मेयर साहब हुनुभएको भए अलिकति कुरा राख्ने मेरो विचार थियो। खास गरी बुटोलको नगरको श्रमिकहरूलाई अलिकति उहाँहरूको मुद्दा सम्बोधन कसरी हुनसक्छ, अन्तर्राष्ट्रिय तहमा श्रमिकहरूलाई कसरी एड्रेस चाहिँ गरिएको छ, त्यो विषयमा चाहिँ यदि बुटोल नगरपालिकालाई सहयोग चाहियो भने हामीले पनि त्यसका बारेमा अध्ययन गरेका छौँ, सहकार्य गर्न तयार छौँ भनेर भन्नेवाला थिएँ। खैर उहाँ हुनुहुन्न तैपनि यो म्यासेज चाहिँ उहाँलाई जाला। र अर्को कुरा चाहिँ अब मेरो अन्तिममा तपाईँहरूलाई फेरि अर्को एउटा सल्लाह पनि छ। अहिले अत्यन्तै कोभिड द्रुत गतिमा बढिरहेको छ। हाम्रो बसाइ उठाइ पनि कमसेकम मास्क लगाएर अलिकति दूरी कायम गरेर बसौँ भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रोतर्फ फेरि डेङ्गु, किनभने म मेडिकल लाइनमा धेरै लामो समयदेखि काम गरेको र यहाँभन्दा अगाडि म स्वास्थ्य मन्त्रालयमा पनि बसेको हुनाले मैले चाहिँ भन्नैपर्छ अहिले डेङ्गु पनि अत्यन्तै बढेको छ। त्यसो भएको हुनाले मच्छरबाट पनि तपाईँ हामी बचाउँ, हाम्रा छोराछोरीलाई बचाउँ। यही अनुरोध, यही अपेक्षासहित तपाईँहरूको यो कार्यक्रम भव्यतापूर्वक सफल होस् र तपाईँहरूका मुद्दाहरू सम्बोधन होस् भन्ने शुभेच्छा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आज यस नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ बुटोल नगर समितिले 11औं परिषदमा सम्मान कार्यक्रम तथा मायाको चिन्ह दिने निर्णय गरेको हुँदा अब हामी सम्मान कार्यक्रम तर्फ लागिरहेका छौँ। अब सम्मान कार्यक्रमको प्रमुख सम्मान वाला हुनुहुन्छ नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ जिल्ला कार्य समितिका निवर्तमान अध्यक्ष तथा बुटोल उपमहानगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री वीरबहादुर लामाज्यूलाई मायाको चिन्ह सहित सम्मान गरिदिनु हुन, आजका यस कार्यक्रमका सभापति र सहयोग गरिदिनु हुन नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ केन्द्रीय अध्यक्ष आजका विशिष्ट अतिथि श्री जेबी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिन हाम्रा वडा सदस्य तथा निवर्तमान जिल्ला अध्यक्ष वीरबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। उपमहानगरपालिका वडा नम्बर 7 को सदस्यमा निर्वाचित हुनुभएकोमा यस नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ बुटोल नगर समिति हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछ। त्यसै गरी हाम्रो यसै नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ कञ्चन गाउँपालिकाका कोषाध्यक्ष श्री बाबुलाल धोबीज्यूलाई पनि सम्मान गरिदिनु हुन, यस कार्यक्रमका सभापति तथा केन्द्रीय अध्यक्ष विशिष्ट अतिथि श्री जेबी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ गडवा गाउँपालिका कार्यपालिकाको सदस्य पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई पनि यस कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछ नेपाल निर्माण तथा सम्बन्ध सर्मिक सङ्घ बुटोल नगर कमिटी। बुटोल उपमहानगरपालिका वडा नम्बर 10 का सदस्य श्री मीरबहादुर सारू मगरज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन, यस कार्यक्रमका सभापति तथा केन्द्रीय अध्यक्ष
विशिष्ट अतिथि श्री जेबी गुरुङज्यूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन वडा नम्बर 10 का निर्वाचित सदस्य श्री मिनबहादुर सारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको कार्यकाल सुखमय रहोस्, फलदायीपूर्ण रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ बुटोल नगर समिति परिवार। धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेशका उपाध्यक्ष श्री कृष्ण बेलबासेज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउन बुटोल महानगरपालिकाका सभापति आदरणीय तिलबहादुर स्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, उहाँ विदा भइसक्नुभयो तथापि अब सम्बोधन गर्नै पर्यो। विशिष्ट अतिथि नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउनका केन्द्रीय अध्यक्ष आदरणीय जेबी गुरुङज्यू, काउनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय ओम प्रकाश चौधरीज्यू, काउनका जिल्ला अध्यक्ष आदरणीय सूर्य देवदासज्यू, काउनका निवर्तमान अध्यक्ष एवं बुटोल 7 का जनप्रतिनिधि आदरणीय नेपाल निवर्तमान अध्यक्ष आदरणीय वीरबहादुर लामादाई लगायत यो डेस्कमा विराजमान हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगणज्यूहरू र यो वार्षिक साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय कन्ट्याक्ट लिडर साथीहरू, यहाँहरू सबैका प्रति म नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेश परिवारको तर्फबाट र म व्यक्तिगत कृष्ण प्रसाद बेलबासेको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउँछु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलता होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबै कुराहरू आइसके, प्रत्येक वार्षिक कार्यक्रममा यहाँहरूले बोलाउनु भएको छ, आएछौँ, बोलेका छौँ, सकेको जानेको गरेका छौँ, भोलि पनि गर्छौँ, भोलि पनि गर्ने हो। अब सूर्य देवदासजीले धेरै कुराहरू राख्नुभयो, नगर प्रमुख समक्ष नगर प्रमुखले पनि धेरै कुराहरू भन्नुभयो काउनका कन्ट्याक्ट लिडर साथीहरूका सन्दर्भमा। अब यी कुराहरूलाई भोलिका दिनमा तपाईँ हामीहरूका बिचमा छलफल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वाचन गरेर सुनाउँछु। नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउन उत्तर नगर समिति रूपन्देहीमा आबद्ध रही गत वर्षको रक्तदान कार्यक्रममा सबैभन्दा बढी 26 जना रक्तदाता सहभागी गराई प्रथम हुने सफल भई यस संस्थालाई सहयोग गरी संस्थाको सङ्गठन विकास र सुदृढीकरण र विस्तारमा खेल्नु भएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री भीमबहादुर दलालीज्यूलाई स्वसम्मानसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी सोम थापाज्यूलाई पनि स्वसम्मानसहित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक कुमारज्यूलाई पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुभएका परिवारका सदस्यहरूलाई मानपत्र सल्लाह उठाएर स्वसम्मान गरिदिनु हुन हार्दिक अनुरोध। हुसेनज्यूको श्रीमती मविन्द्र थापा, बहादुर थापा, चालु भन्नु त कस्तो चालु लिन भन्दिनँ। अहिले परिवारमध्ये जो कोही भए पनि आउँदाखेरि हुन्छ, उहाँहरू दिवंगत हुनु भइसकेको छ, उहाँको परिवारहरूलाई दिएको यो सम्मान हो। सबैभन्दा बढी एग्रिमेन्ट गर्ने कन्ट्याक्ट लिडरज्यूलाई पनि प्रशंसा पत्र र सल्लाह लगाएर स्वीकृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जित बहादुर थापा, गिरिज हरिजन, हीरा बहादुर थापा, केदारनाथ चौधरी, दुर्गा चौधरी, भन्दा बढी एग्रिमेन्ट गरेर आज सम्मान हुने हाम्रा कन्ट्याक्ट लिडर साथीहरू
पहिलो हुनुहुन्छ जितबहादुर थापा, उहाँ 16वटा एग्रिमेन्ट गर्नुभएको छ भने रामबीर हरिजनले 11वटा एग्रिमेन्ट गर्नुभएको छ। त्यस्तै गरी हिराबहादुर थापाज्यूले 10वटा एग्रिमेन्ट गर्नुभएको छ भने त्यस्तै केदारनाथ चौधरी र दुर्गाप्रसाद चौधरीले पनि धेरै एग्रिमेन्ट गरेर आज पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित हार्दिक बधाई। अब सम्मान पत्र मिक्सर मेसिनतर्फ भन्दा बढी मिक्सर चलाएको प्रसाद चौधरीज्यूलाई पनि दोस्रो र सम्मान पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यस नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ बुटोल नगर समितिमा सबैभन्दा बढी मिक्सर मेसिन यहाँ लेबी काटेर चलाउनु भएकोमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद। सबैभन्दा बढी परिचय पत्र गराई सर्वोत्कृष्ट हुने हाम्रा कन्ट्याक्ट लिडर साथीहरूलाई पनि हामीले पुरस्कृत गरेका छौँ। सबैभन्दा धेरै हाम्रा मजदुर साथीहरूलाई यस संस्थाको परिचय पत्र गराएर प्रथम द्वितीय हुने हाम्रा कन्ट्याक्ट लिडर साथीहरूलाई पनि आज पुरस्कारको व्यवस्था गरिएको हुँदा उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। जस्तै दुर्गा प्रसाद चौधरी थापा सभाको प्रतिनिधि हुनुहुन्छ भने ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक नगर समितिका अध्यक्ष वा कोही प्रतिनिधि हुनुहुन्छ भने मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नगर समितिका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिनो सिद्धार्थ नगर समितिका अध्यक्ष, त्यसपछि कञ्चन गाउँपालिका समितिका अध्यक्ष वा प्रतिनिधि, सैन्य महिना नगर समितिका अध्यक्ष वा प्रतिनिधि, सुदोधन गाउँपालिका इकाइ समितिका अध्यक्ष वा प्रतिनिधि, नगर समितिका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। लाल बस्यालज्यूलाई पनि ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै लुम्बिनी निर्माण मजदुर सहयोग समाजका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। समाज डेन्टल केयर प्रणाली संयोजक श्री माधव सापकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै मिडिया हब प्रणालीका कार्यवाहक आदि थापाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नगर समिति बुटवलका सचिव जय सिंह चौधरीज्यू, 11 परिषद समारोहका सभाध्यक्ष तिलबहादुर हिस्कीज्यू, प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो बुटोल नगरका प्रमुख खेलराज पाण्डेजी, उहाँ गइसक्नुभयो। विशिष्ट अतिथि टाउन राष्ट्रिय समितिका अध्यक्ष श्री जेबी गुरुङज्यू, नेपाली काङ्ग्रेस 5 नम्बर प्रदेश अथवा लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद बेलवासेज्यू, टाउन जिल्ला अध्यक्ष सूर्य देवदासज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू तथा रूपन्देहीमा रहनुभएका नगर इकाइ समितिका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, कन्ट्याक्ट लिडर साथीहरू, पत्रकार मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट जय नेपालको न्यानो अभिवादन। साथीहरू, पूर्व वक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ र खास गरी मैले हाम्रो नगर प्रमुख खेलराज पाण्डेज्यूलाई उहाँको लागि थोरै कुरा म राख्न खोजिरहेको थिएँ, तर उहाँ गइसक्नु भएको छ। फेरि पनि अब यहाँ मञ्चमा बोलाइसकेपछि त एउटा दुईवटा शब्द त बोल्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि म साथीहरूले के एउटा जानकारी गराउन खोजेँ भने
आज हामी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउनको जिल्ला भवनको हलमा यस कार्यक्रममा उपस्थित भएका छौँ र खास भन्नुहुन्छ भने यो हामीले 2057 साल माघ 25 गते नेपाल भवन निर्माण कर्मी सङ्घ नाम भएको निर्माण क्षेत्रका श्रमिकहरूलाई हेर्ने एउटा संस्था थियो। त्यो संस्था हामी जेबीजी लगायत हाम्रा पुराना साथीहरू धेरै जसो अहिले बाहिर हुनुहुन्छ, तर पनि बेला बेखतमा उहाँहरू आउनुहुन्छ। त्यस पश्चात 2065 सालमा जब नेपाल भवन निर्माण कर्मी सङ्घ तथा भवन निर्माण कर्मी सङ्घ मर्ज भइसकेपछि हाम्रो जेबीजीको अध्यक्षतामा यो संस्था पुनः मर्ज भएर आजसम्म यो चलिरहेको छ। तर एउटा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यति बेला हामीलाई यो संस्थाको बारेमा केही पनि थाहा थिएन। थाहा नभई हाम्रा एकजना फुलकुमार चौधरी भन्ने हुनुहुन्थ्यो र उहाँले यो संस्थाको बारेमा र श्रमिकको बारेमा केही कुराहरू हामीलाई भन्नुभयो, सिकाउनु भयो र यस बारेमा धेरै कुराहरूलाई जानकारी गराउनु भयो। अनि त्यसपछि होइन साथी हो, साँच्चै हामी चाहिँ सङ्गठित हुनुपर्छ, श्रमिकको हक अधिकारको लागि हामीले चाहिँ कुरा उठाउनुपर्छ र एकजुट हुनुपर्छ भनेर त्यो संस्था हामीले 57-10-25 गते हामी जिल्ला अधिवेशन गरेर सम्पन्न गरेका थियौँ। गर्दै जाँदा आजको दिनसम्म हाम्रा थुप्रो साथीहरू नयाँ आउनुभयो। नगरमा इकाइमा थुप्रो नयाँ साथीहरू आउनुभयो। जिल्लामा धेरै साथीहरू अध्यक्षहरू बन्नुभयो। म पछिको सुशील दाई, अनि त्यसपछि हाम्रो लामा दाई, अहिले चाहिँ सूर्य देवदासजी हुनुहुन्छ। नगरमा त्यस्तै थुप्रै साथीहरू नयाँ आउनुभयो। तर अलिकति थोरै मलाई के भन्न मन लाग्छ भने साथीहरूलाई दुःख पनि लाग्न सक्छ। अब हामी त्यो पुरानै मोडलमा रहेर चाहिँ काम गर्नु हुँदैन। अब नयाँ प्रविधि, नयाँ किसिमका सबै अब नेटहरू छ, तपाईँको सबै किसिमका अब चाहिँ एकै ठाउँबाट हुनुपर्ने जुन अहिले प्रविधि आएको छ, सुरक्षाको पञ्जीकृतको सुरुवात होस् भन्ने मेरो भनाइ रहेको छ। र अब धेरै लामो कुरो नगरिकन यहाँ साथीहरू धेरै भोकाइ पनि सक्नु भएको छ र धेरै साथीहरू खाना पनि गइसक्नु भएको छ। अब धेरै अब लामो कुरा गरेर कुनै अब उ छैन। अब त्यसले गर्दाखेरि यो कार्यक्रमको म सफलताको शुभकामना दिँदै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय शर्मा। धन्यवाद वरिष्ठ उपाध्यक्ष श्री ओम प्रकाशज्यूलाई उहाँको चिनो ग्रहण गरिदिनु हुन, वरिष्ठ संस्थापक ओम प्रकाश चौधरीज्यूलाई ग्रहण गरिदिन, उहाँका सभापति तिलबहादुर हिस्कीज्यूले प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित हाम्रा कन्ट्याक्ट लिडर साथीहरू, आज सम्पूर्ण साथीहरू जुन विधामा पुरस्कृत हुनुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना दिन म चाहन्छु र अन्य पुरस्कृत हुन बाँकी रहनुभएका कन्ट्याक्ट लिडर साथीहरूलाई अर्को साल पुरस्कृत भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष आदरणीय ओम प्रकाश चौधरीज्यू, ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेशका वरिष्ठ अध्यक्ष कृष्ण प्रसाद चौधरी बेलवाहीज्यू, नेपाल निर्वाचन सम्बद्ध श्रमिक सङ्घका काउनका जिल्ला अध्यक्ष आदरणीय सूर्य देवदासज्यू र सम्पूर्ण नगर तथा गाउँपालिकाका नेपाल निर्वाचन सम्बद्ध श्रमिक सङ्घका अध्यक्ष तथा प्रतिनिधि साथीहरू र उपस्थित रहनुभएका आउनुभएका सम्पूर्ण निर्माण मजदुर साथीहरूमा
मेरो व्यक्तिगत तर्फदेखि र नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ केन्द्रीय समितिको तर्फदेखि यहाँहरूलाई जय नेपाल तथा जय काउनको न्यानो अभियान टक्राउन चाहन्छु। जय नेपाल, जय काउन, जय श्रमिक। प्रथम त यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दछु र सम्पूर्ण मभन्दा पहिला वक्ता बोलेका साथीहरूको पुरा कुरा आत्मसात गर्दै म सानो कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ नेपालमा 69.8% शारीरिक रूपमा र मानसिक रूपमा काम गर्नेहरूको जमात छ। त्यसमा 95% हामी अशिक्षित क्षेत्रका मानिसहरू छौँ। मैले भनिहालेँ 69.8% मजदुर भनेको शारीरिक रूपमा श्रम गर्ने र मानसिक रूपमा श्रम गर्ने, जसमध्ये शारीरिक रूपमा श्रम गर्ने हामी अशिक्षित क्षेत्रका मजदुर पर्छौँ। र यो 2-3 वर्ष कोभिडले ग्रस्त गराएको अवस्थामा अहिले केही हल्का भए तापनि हामी यस अशिक्षित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई अति नै गाह्रो छ। निर्माण कार्यहरू पूर्ण रूपमा मन्दी छ, कल कारखानाहरू बन्द छ। यो अवस्थामा चाहिँ हामी निर्माण श्रमिक र निर्माण पेसामा आबद्ध भएका श्रमिक हामी जस्तालाई विभिन्न ठाउँबाट अटेक भएको छ। त्यो के भनेदेखि कल कारखानाहरू बन्द भएका छन्, हाम्रै क्षेत्रमा आएर काम गरेका छन्, हाम्रै भाउ रेट दर रेट घटेको छ। जनप्रतिनिधिहरू भन्ने हो त सबै वडा सदस्य लिएर वडा अध्यक्षसम्म ठेकदार, सबै ठेकदार यो जेबी कन्ट्रोल भन्ने हुन्छ नि, जेबी जो जोइन्ट भेन्चरको रूपमा लिएर चाहिँ हामी काम जानेका मान्छेहरूलाई काम नपाउने र यो अब जनप्रतिनिधि आसे पासे। यस 11औं वार्षिक परिषदका कार्यक्रमका खुला सत्र समापन गरिदिनु हुन यस सभाका सभाध्यक्ष श्री तिलबहादुर हिस्कुज्यूलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक जयसिंह चौधरी पनि सँगसँगै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक यस बुटो नगर समितिका सचिव जयसिंह चौधरीज्यू। आज यस 11औं वार्षिक परिषद कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण अतिथिज्यू र यस नगर समिति आबद्ध सम्पूर्ण कन्टेन्ट लिडर तथा सहभागी साथीहरू, हाम्रो यो जुन वार्षिक परिषद कार्यक्रम हामीले सोचेभन्दा छिटो गर्नुपर्ने भएकोले हाम्रो हरेक महिनाको मासिक बैठक 5 गते हुने र त्योभन्दा अगाडि हामी 4 गते हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख हुनुभएकोले उहाँलाई भेट गर्न जाने क्रममा उहाँले 9 गतेको समय दिनुभयो र त्यही छोटो समयमा हामीले हाम्रो वार्षिक र आर्थिक प्रतिवेदनहरू राम्रोसँग मिलाउन, सुस्त र दुरुस्त गर्न नसकेको पनि हुनसक्छ। यसमा बन्द सत्रमा यो प्रस्तुत हुने विषय हो र यसलाई अन्यथा नलिकन हाम्रो यस नगर समितिलाई माफी दिन सक्नुहुनेछ, किनभने हतारमा गरेको निर्णय सुस्त दुरुस्त नभएको पनि हुनसक्ने कारणले। र हामीले हाम्रो कन्टेन्ट साथीहरूलाई के भन्न चाहन्छ भने हामी विभिन्न तह तब्काबाट विभिन्न शीर्षकमा हामी ससम्मान यहाँलाई गरेका छौँ, नगद पुरस्कारहरू पनि गरेका छौँ। तर यहाँहरूको दुर्भाग्य हो कि यहाँहरूको कार्यव्यस्तता, यहाँहरूको गैर जिम्मेवारी जुन पुरस्कृत हुनुहुन्छ साथीहरू उहाँलाई यो हलमा आज उपस्थित हुनुहुन्न। त्यस कारणले यहाँको दिनहरू भोलिका दिनमा आउने घटना परिघटनालाई यहाँले कसरी मनन गर्नुहुन्छ त्यो उहाँसम्म जुन आज यो म यो 11औं परिषदबाट जुन बोलेछु उहाँको कानमा भोलि दिनमा पुग्नेछ। किनभने उहाँले यस नगर समितिबाट लिने सेवा सुविधाबाट उहाँ के कति
सक्षम हुनुहुन्छ त भन्ने कुराहरू म यहाँलाई जानकारी गराउन चाहेँ र हाम्रो यो नगर समितिको 11औं वार्षिक परिषद सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै हाम्रो यो बन्द खुल्ला सत्र कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस् धन्यवाद र बाँकी फेरि हाम्रो बन्द सत्र अर्को सेक्सनमा सुरु हुनेछ भन्दै आजको मेरो यो 2 शब्द यहाँ अन्त्य गर्दै